के इक्जाम्पल बुझ्नु भयो हैन? यो एउटा इक्जाम्पल टाइपिकल मैले इक्जाम्पल लेख्दा चाहिँ कुराहरू मैले गर्न बाँकी नै छ। यहाँ धेरै कुराहरू म गर्छु आज। सो हामी पढ्छौँ, अलिक लामै पढ्छौँ। सो यहाँ हेर्नुहोस्, मैले केही पनि लेखिनँ, इक्जाम्पल लेखेँ। PCl5 लाई यदि ब्रेक गर्न खोज्ने हो भने अथवा हिट गर्यो भने यो PCl3 + Cl2 मा यो पनि एउटा रियाक्सन भयो। अनि त्यही अनुसार यो हेबर्स प्रोसेस, अमोनियालाई बनाउने हेबर्स प्रोसेसको रियाक्सन्स र वाटर सोलिड स्टेटमा वाटर जुन यो आइस हो यो लिक्विड स्टेटको वाटरमा कन्भर्ट भइरहेको हुन्छ। सो ग्लेसियर्सहरूमा यो सबैमा चाहिँ के हुन्छ त? डाइनामिक केमिकल इक्विलिब्रियम एक्जिस्ट गर्छ। डाइनामिक केमिकल इक्विलिब्रियम, डाइनामिक केमिकल इक्विलिब्रियम। अब ग्राफहरू हेरौँ। अब ग्राफहरू हेर्दाखेरि अब मैले अघि के भने, रियाक्टेन्ट्स र प्रोडक्टको कन्सन्ट्रेसन कन्स्टेन्ट हुन्छ। त्यो कन्स्टेन्ट सेम पनि हुन सक्छ, डिफ्रेन्ट पनि हुन सक्छ। मानौँ मैले यहाँ कोअर्डिनेट एक्सिस बनाएँ र यतापट्टि मैले प्रोग्रेस अफ टाइम लिएँ, रियाक्सन टाइम अनुसार जुन प्रोग्रेस भइरहेछ। यतापट्टि चाहिँ मैले के लिएँ त? कन्सन्ट्रेसन टर्म लिएँ। सो हामी के हेर्छौँ, इनिसियली जब रियाक्सन स्टार्ट भएको हुँदैन, रियाक्टेन्टको कन्सन्ट्रेसन के हुन्छ त? हाई हुन्छ। सो टपमा हुन्छ। सो अनि बिस्तारै जब रियाक्सन प्रोसिड हुँदै जान्छ, रियाक्टेन्टको कन्सन्ट्रेसन घट्दै गयो एउटा कन्स्टेन्ट भ्यालु एचिभ गर्यो। यो ग्राफ चाहिँ रियाक्टेन्टको लागि हुन्छ। रियाक्टेन्टको कन्सन्ट्रेसन बिस्तारै घट्दै गयो। त्यही अनुसार प्रोडक्टको पनि कन्सन्ट्रेसन बढ्दै गयो कन्स्टेन्ट भ्यालु एटेन गर्यो। दुईटै सेम भएको छैन है, एउटा कन्स्टेन्ट भ्यालु। रियाक्टेन्टको पनि सर्टेन कन्सन्ट्रेसन, यो जुन मानौँ यो रियाक्टेन्टको कन्सन्ट्रेसन भयो CR र प्रोडक्टको पनि सर्टेन कन्सन्ट्रेसन, मानौँ प्रोडक्टको कन्सन्ट्रेसन भयो CP। यो एउटा डिफिनिट कन्सन्ट्रेसन एटेन गरेर यो रियाक्सन चाहिँ प्यारलली प्रोसिड गर्छ। यसको मतलब यो रियाक्सन अब स्टप हामी भन्न सक्छौँ, तर स्टप चाहिँ भयो हुँदैन। रियाक्टेन्ट्स भयो अनि यो चाहिँ प्रोडक्ट भयो। सो इक्विलिब्रियम स्टेटमा यदि हेर्ने हो भने दुईटैको कन्सन्ट्रेसन के भइदिन्छ त? सेम भइदिन्छ। सो एट इक्विलिब्रियम, यो चाहिँ इक्विलिब्रियम स्टेटमा के भइदियो त? दुईटैको कन्सन्ट्रेसन कन्स्टेन्ट भइदियो, तर सेम भएको छैन। तर कुनै रियाक्सनमा के भइदिन्छ? रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन सेम भइदिन्छ र त्यो कन्स्टेन्ट भएर बस्छ। यस्तो खालको पनि ग्राफ पोसिबल छ। यो सोध्न सक्छ है, विच अफ देम पोसिबल कि नट पोसिबल, डिफ्रेन्ट ग्राफहरू दिन सक्छ। यो रिभर्सिबल रियाक्सन चिन्हको लागि ग्राफ वाइज क्वेसन पनि सोध्ने चलन हो। सो ग्राफहरू पनि एनालाइसिस गरेर बस्नु। ग्राफ वाइज क्वेसन्स पनि सोध्छ यहाँ। सो अब अर्को खालको ग्राफ हेरौँ। यहाँ मानौँ यहाँ रियाक्टेन्टको सर्टेन कन्सन्ट्रेसन थियो र सेम कुराहरू चाहिँ यहाँ चाहिँ प्रोग्रेस अफ टाइम लेख्नु पर्यो र यतापट्टि चाहिँ कन्सन्ट्रेसन टर्म लेख्नु पर्यो। सो इनिसियली मानौँ रियाक्टेन्टको कन्सन्ट्रेसन घट्दै गयो एउटा कन्स्टेन्ट भ्यालु एटेन गर्यो। त्यसपछि प्रोडक्टको नि कन्सन्ट्रेसन बढ्दै गयो एउटा कन्स्टेन्ट भ्यालु एटेन गर्यो। र यो जुन कन्स्टेन्ट भ्यालु छ यो दुईटैको लागि कन्स्टेन्ट छ। सो एट इक्विलिब्रियममा यो ग्राफ जुन छ घट्दै गरेको जुन ग्राफ छ यो रियाक्टेन्टको लागि हो। रियाक्टेन्टको कन्सन्ट्रेसन टाइमसँग घटिरहेछ र यो प्रोडक्टको लागि हो। प्रोडक्टको कन्सन्ट्रेसन टाइमसँग बढिरहेछ। बढ्दै कोइन्सिडेन्स भनौँ दुईटै कुराको यो कन्सन्ट्रेसन चाहिँ सेम पोइन्टमा आयो, सेम कन्सन्ट्रेसन। सो यो जुन कन्सन्ट्रेसन छ यो दुईटैको कन्सन्ट्रेसन सेम छ। सेम भ्यालु मानौँ कन्सन्ट्रेसन यो CP अथवा CR सेम कन्सन्ट्रेसन, मैले C0 मानिदिएँ, सेम कन्सन्ट्रेसन। यस्तो खालको पनि ग्राफ पोसिबल हुन्छ। अर्को खालको पनि ग्राफ पोसिबल छ, जस्तै यो मैले कोअर्डिनेट एक्सिस बनाएँ। अर्को खालको ग्राफ कस्तो खालको पोसिबल छ भने एकचोटि हेरौँ। मानौँ रियाक्टेन्टको कन्सन्ट्रेसन घट्दै गयो यसरी भयो र प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै गयो रियाक्टेन्टलाई पनि क्रस गरेछ अरे। हो, यस्तो पनि पोसिबल छ। यो चाहिँ के भयो त? यो प्रोडक्टको लागि भयो। प्रोडक्टको बढेर पनि कन्स्टेन्ट भ्यालु आउन सक्छ। यो चाहिँ के को लागि भयो त? रियाक्टेन्टको लागि भयो। त्यो नि हामी भन्न सक्छौँ। सो यहाँ हेर्नुहोस्, मानौँ इक्विलिब्रियम कतै रिच भयो अरे, यो दुईटैको ग्राफ प्यारलल भइसकेको छ। सो एट इक्विलिब्रियम, यो चाहिँ इक्विलिब्रियम स्टेटमा भयो। सो एट इक्विलिब्रियम, सो यस्तो खालको पनि ग्राफ पोसिबल छ। सो इक्विलिब्रियम आइसकेपछि यो रियाक्टेन्टले दिने जुन ग्राफ छ यो
यो जुन रिएक्टेन्टको दिने जुन ग्राफ छ यसलाई हामी फरवर्ड ग्राफ पनि भन्छौँ, फरवर्ड ग्राफ पनि भन्छौँ। र प्रोडक्टले दिने जुन यो चाहिँ कुन कन्डिसनमा हुन्छ भन्दिनु न। यो यस्तो पनि ग्राफ पोसिबल छ, यस्तो पनि ग्राफ पोसिबल छ जसमा रिएक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन कन्स्ट्यान्ट हुन्छ तर सेम नहुन नि सक्छ। यो फर्स्ट ग्राफले त्यो भन्यो, कन्सन्ट्रेसन कन्स्ट्यान्ट भयो तर सेम भएन। सेकेन्ड ग्राफले के भन्दैछ, यो फर्स्ट ग्राफ, यो सेकेन्ड ग्राफले के भन्दैछ, रिएक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन, रिएक्टेन्टको कन्सन्ट्रेसन घट्दै गयो, प्रोडक्टको बढ्दै गयो, तर एउटा यस्तो पोइन्टमा यो दुईटै कोइन्साइड भयो कि त्यसपछि उनीहरूको कन्सन्ट्रेसन कन्स्ट्यान्ट भएर एउटा सिंगल ग्राफ चाहिँ गयो। यसरी बुझ्न सक्नुहुन्छ। सो रिएक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन कन्स्ट्यान्ट भएर सेम कन्स्ट्यान्ट भ्यालु नै हुन सक्छ, अथवा फर्स्ट ग्राफ अनुसार कन्स्ट्यान्ट त कन्स्ट्यान्ट तर डिफ्रेन्ट कन्स्ट्यान्ट भ्यालु पनि हुन सक्छ। र यो जुन मैले थर्ड ग्राफ मैले बनाएँ यसमा पनि यहाँ टाइम प्रोग्रेस लेख्नुस्, रिएक्सन टाइम प्रोग्रेस, र यतापट्टि कन्सन्ट्रेसन टर्म लेख्नुस्। सो यसमा चाहिँ हामीले के गर्यौँ, यसमा चाहिँ हामीले के रिएक्टेन्ट घट्दै गयो तर इक्विलिब्रियममा यसको कन्सन्ट्रेसन कन्स्ट्यान्ट छ, किनकि ग्राफ चाहिँ हेर्नुस् प्यारलल भइसक्यो, कन्स्ट्यान्ट भयो कन्सन्ट्रेसन कन्स्ट्यान्ट छ तर प्रोडक्टको कन्सन्ट्रेसन भन्दा कम छ। र प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै गयो, यो म्याक्सिमम भ्यालु एटेन्ड गरिसकेपछि ग्राफ चाहिँ एक्स एक्सिससँग प्यारलल भयो। यसको मतलब कन्सन्ट्रेसनमा अब केही चेन्जेस छैन र रिएक्टेन्टको कन्सन्ट्रेसन भन्दा बढी छ। डिफ्रेन्ट केसेसहरू मैले बताएँ, यस्तो खालको पनि ग्राफ पोसिबल हुन सक्छ। यदि ग्राफ दिएर सोध्यो भने यस डिफ्रेन्ट ग्राफ्सहरूको नेचर भयो भने, यदि ग्राफबाट क्वेसन सोध्यो भने गर्न सक्नुहुन्छ। सो इक्विलिब्रियम स्टेटमा के हुन्छ त, एट इक्विलिब्रियम अघिकै कुरो, रेट अफ फरवर्ड रिएक्सन इज इक्वल्स टु रेट अफ ब्याकवर्ड रिएक्सन। रेट अफ फरवर्ड रिएक्सन, यसलाई सिम्बोलिकली हामी आरएफ लेख्छौँ, इज इक्वल्स टु रेट अफ ब्याकवर्ड रिएक्सन, यसलाई हामी आरबी भन्छौँ। यी कुराहरू मैले गराएको थिएँ। त्यही अनुसार अब प्रोपर्टिज अफ केमिकल इक्विलिब्रियमहरू हेर्ने हो भने यसको प्रोपर्टिजहरू के प्रोपर्टिज हुन्छ त, प्रोपर्टिज अथवा क्यारेक्टरिस्टिक्स अफ केमिकल इक्विलिब्रियम। यो जुन केमिकल इक्विलिब्रियम इस्टाब्लिस भयो यसको प्रोपर्टी के हो। सो फर्स्ट प्रोपर्टी त त्यही, रेट अफ फरवर्ड रिएक्सन इक्वल्स टु रेट अफ ब्याकवर्ड रिएक्सन। र कुनै पनि रिभर्सिबल रिएक्सनमा जुन इक्विलिब्रियम स्टेट हो त्यो सबभन्दा मोस्ट स्टेबल स्टेट हो। त्यसैले यदि रिएक्सन रिभर्सिबल रिएक्सन छ भने त्यो रिभर्सिबल रिएक्सन सक्दो जति चाँडो होस् स्टेबल स्टेटमा जान चाहन्छ, यसको मतलब इक्विलिब्रियममा जान चाहन्छ। र इक्विलिब्रियम कुनै पनि रिभर्सिबल रिएक्सनमा आउँछ नै, आएरै छोड्छ। जति चाँडो आयो त्यति राम्रो, किनकि इक्विलिब्रियम स्टेट मोस्ट स्टेबल स्टेट हो। र कुनै पनि रिएक्सन यदि रिभर्सिबल रिएक्सन छ भने त्यो स्पोन्टेनियसली आफै इक्विलिब्रियम स्टेटमा जान खोज्छ। सो यो चाहिँ एउटा प्रोपर्टी थियो। अथवा इक्विलिब्रियम स्टेटमा रेट अफ फरवर्ड रिएक्सन इज इक्वल्स टु रेट अफ ब्याकवर्ड रिएक्सन हामी भन्न सक्छौँ। र अर्को कुरा चाहिँ के हुन्छ भने इक्विलिब्रियम स्टेटमा यदि प्रेसर र टेम्परेचरलाई कन्स्ट्यान्ट राखेर काम गर्ने हो भने त्यो सिस्टमको जिप्स एनर्जी के हुन्छ त, मिनिमम हुन्छ। यो चाहिँ दिमागमा राख्नुहोस्, यहाँबाट क्वेसन सोध्न सकिन्छ। जिप्स एनर्जी चाहिँ मिनिमम हुन्छ कुनै पनि सिस्टमको जसमा चाहिँ रिभर्सिबल रिएक्सन तपाईँ गर्दै हुनुहुन्छ, त्यो सिस्टमको जिप्स एनर्जी चाहिँ मिनिमम हुन्छ। तर त्यो ओभरअल सिस्टमको डेल्टा चेन्ज इन जिप्स एनर्जी अफ द रिएक्सन, जुन रिएक्सन भइरहेछ त्यसको डेल्टा जी, चेन्ज इन जिप्स एनर्जी अफ द रिएक्सन चाहिँ के हुन्छ त, 0 हुन्छ। सो एट इक्विलिब्रियम डेल्टा जी चाहिँ के हुन्छ त, 0 हुन्छ। यहाँबाट क्वेसन सोधे पनि छ। यहाँबाट पछि म क्वेसन्सहरू गराउँछु, यही पोइन्टहरू आउँछ क्वेसन्समा, केही नयाँ पोइन्टहरू आउँदैन। मेडिकलको क्वेसन्स ल्याउनुहोस् कि आइओईको क्वेसन ल्याउनुहोस् कि निटको क्वेसन ल्याउनुहोस् कि म 200-300 वटा क्वेसन त म आफै प्र्याक्टिस गराउँछु, त्यसपछि 200-300 वटा दिन्छु गर्नको लागि। सो एट इक्विलिब्रियममै यो कुराहरू हुन्छ। अर्को कुरा क्याटालिस्टको युज हामीले गर्यौँ भने इक्विलिब्रियममा केही फरक पर्दैन। क्याटालिस्टले बस यति काम गर्छ कि त्यो रिभर्सिबल रिएक्सनमा इक्विलिब्रियम फास्टली एचिभ गर्न मद्दत गर्छ। इक्विलिब्रियम चाँडै आइदियोस् त्यो काम गर्ने चाहिँ क्याटालिस्टको हो। क्याटालिस्टले चाहिँ इक्विलिब्रियम कुन बेला हुन्छ
हैन त्यसको चाँडै हुन्छ त्यो त मद्दत गर्छ तर कति कन्सन्ट्रेसनमा हुनुपर्ने हो त्यति कन्सन्ट्रेसनमै गएर त्यो रियाक्टेन्ट अथवा प्रोडक्ट रुक्छ त्यो कन्सन्ट्रेसनहरुमा चाहिँ केही फरक पर्दैन त्यसैले हामी लेख्छौं क्याटालिस्ट डज नट एफेक्ट द पोजिसन अफ इक्विलिब्रियम एन्ड द भ्यालु अफ इक्विलिब्रियम कन्स्टेन्ट एकदमै इम्पोर्टेन्ट पोइन्ट क्याटालिस्ट does not affect the position of equilibrium को पोजिशन्सलाई एफेक्ट गर्दैन जुन पोजिसनमा इक्विलिब्रियम आउनु पर्ने हो त्यही पोजिसनमा आउँछ रियाक्टेन्ट अफ कन्सन्ट्रेसन अफ रियाक्टेन्ट एन्ड कन्सन्ट्रेसन अफ प्रोडक्ट जति हुनु पर्ने हो क्याटालिस्ट यदि युज गर्ने हैन भने त्यति नै हुन्छ क्याटालिस्ट युज गर्दा पनि तर क्याटालिस्ट युज गर्दाखेरि जुन इक्विलिब्रियम आउने रेट छ इक्विलिब्रियम कति चाँडै आउनु पर्ने हो कति ढिलै आउनु पर्ने हो सो क्याटालिस्ट युज गर्दा चाहिँ हामी इक्विलिब्रियम चाँडै एटेन्ड गर्न सक्छौं कुनै पनि रिभर्सिबल रियाक्सनमा म क्लियर छु हेलो Am I clear? Am I audible? Yes, sir. Yes, sir. Equilibrium and your pointer लेख्दै जानुस् and also the value of equilibrium constant. आज धेरै जनाको क्लास मिस भएर म यो कुराहरु यो भन्दा अगाडिको भिडियोहरुमा म एक्सप्लेन गरेको छु त्यो नि हेर्न सक्नुहुन्छ क्याटालिस्टले के गर्छ त क्याटालिस्टले बस इक्विलिब्रियम चाँडै एटेन्ड गर्न मद्दत गर्छ सो catalyst helps attaining equilibrium rapidly अर्को इम्पोर्टेन्ट पोइन्ट अगाडि मैले भनिसकेको थिए जुन इक्विलिब्रियम हुन्छ त्यसको नेचर कस्तो हुन्छ त डाइनामिक मतलब फरवर्ड रियाक्सन र ब्याकवर्ड रियाक्सन भइरा हुन्छ भित्रै भइरा हुन्छ हामी चाहिँ बाहिरबाट थाहा पाउँदैनौं सो नेचर अफ इक्विलिब्रियम जुन एस्टाब्लिश हुन्छ त्यो डाइनामिक नेचरको हुन्छ इम्पोर्टेन्ट पोइन्ट छ यो कहिलेकाहीँ क्वेशन्स यदि सोध्दाखेरि which of them are the followings are the criteria अथवा properties of equilibrium तीन चारवटा सही प्रोपर्टी दिन्छ एउटा रङ प्रोपर्टी दिन्छ राइट कुन हो रङ कुन हो टिक लाउनुस् भनेर क्वेशन्स अनुसार चेन्ज गर्न सकिन्छ त्यो अप्सन्सहरु सो यो पोइन्ट्सहरु चाहिँ दिमागमा राख्नु सो नेचर अफ इक्विलिब्रियम के हुन्छ इट्स डाइनामिक हामीलाई त्यो अघि मैले जुन बट्टावाला एक्जाम्पल दिएको थिए माथिबाट पानी आइराछ तलबाट पानी गइराछ त्यही एक्जाम्पलमा हामीलाई हेर्दाखेरि बाहिरबाट के लाग्छ त रियाक्सन स्टप भइसक्यो पानीको लेभल कन्स्ट्यान्ट छ रियाक्सन्स भइरा छैन किनकि रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन सेम भइसक्यो इक्विलिब्रियममा बाहिरबाट जसलाई पनि हेराउँदा ओहो रियाक्सन त स्टप भइसक्यो तर एक्चुअलमा रियाक्सन स्टप हुँदैन रियाक्सन भइरा हुन्छ त्यसैले त्यसलाई हामी डाइनामिक नेचरको भन्छौं सो इक्विलिब्रियम स्टेटमा फरवर्ड र ब्याकवर्ड रियाक्सनको रेट जुन हुन्छ इक्वल हुन्छ सो यो पोइन्टहरु थाहा पाउनुहुन्छ र अर्को इम्पोर्टेन्ट पोइन्ट के छ इक्विलिब्रियम स्टेटमा कन्सन्ट्रेसन अनि जति पनि इन्भल्भड स्पेसिसहरु छ त्यो इन्भल्भड स्पेसिसको कन्सन्ट्रेसन अथवा कन्सन्ट्रेसनलाई हामी पार्शियल प्रेसरको टर्ममा पनि किनकि एक्टिभ मास हामीले लिनुपर्ने हुन्छ एक्टिभ मासलाई कन्सन्ट्रेसन अथवा मोलारिटी अथवा मोल्स पर लिटर एउटै कुराहरु हो त्यसमा हामी एक्सप्रेस गर्न सक्छौं सो एट इक्विलिब्रियम कन्सन्ट्रेसन अथवा पार्शियल प्रेसर अफ अल द स्पेसिस इन्भल्भड कन्स्ट्यान्ट हुन्छ एट इक्विलिब्रियम कन्सन्ट्रेसन टर्म हामी ग्यासियस फेज अथवा सोलुसन फेजमा भएको रियाक्सन्सहरुको लागि लेख्न सक्छौं भने यो पार्शियल प्रेसर चाहिँ हामी मात्रै ग्यासियस फेजमा भएको रियाक्सन्सहरुको लागि लेख्न सक्छौं मात्रै लेख्छौं So concentration or partial pressure of all the involved species जति पनि रियाक्सनमा इन्भल्भड स्पेसिस छन् रियाक्टेन्ट्स भयो प्रोडक्ट भयो सबै चाहिँ कन्स्ट्यान्ट हुन्छ आर कन्स्ट्यान्ट यति भइसकेपछि त्यसपछि हामी होमोजेनियस र हेटेरोजेनियस इक्विलिब्रियमको पनि कुरो गरेका थियौं सर्टमा हेरिहालौं होमोजेनियस इक्विलिब्रियम यो टाइप्स अफ इक्विलिब्रियम हो कति किसिमको इक्विलिब्रियम हुन्छ हुन त तीन चारवटा क्याटेगोरीमा हामी क्लासिफाई गर्न सक्छौं तर त्यति पर्दैन सिम्पल कुराहरु बुझ्नुस् दुई नेचरको हुन्छ होमोजेनियस र हेटेरोजेनियस होमोजेनियस इक्विलिब्रियम र हेटेरोजेनियस इक्विलिब्रियम होमोजेनियस इक्विलिब्रियम भनेको के हो भने त्यस्तो खालको रियाक्सन्स अथवा त्यस्तो खालको इक्विलिब्रियम अब इक्विलिब्रियम त रियाक्सनमै हुन्छ अथवा त्यस्तो खालको
रिभर्सिबल रियाक्सनको इक्विलिब्रियम जसमा चाहिँ रियाक्टेन्ट्स र प्रोडक्ट जुन रियाक्सनमा इन्भल्भ भएको छ एउटै फेजमा छ भने त्यसलाई चाहिँ होमोजेनियस इक्विलिब्रियम भन्छौँ। सो जति पनि इन्भल्भड स्पेसिस छन्, इन्भल्भड रियाक्टेन्ट्स एन्ड प्रोडक्ट सबै चाहिँ सेम फेजमा हुन्छ। होमोजेनियस इक्विलिब्रियममा यो सबै चाहिँ केमा हुन्छ त सेम फेज अथवा स्टेटमा हुन्छ भन्न सक्नुहुन्छ। जस्तै एउटा इक्जाम्पल होमोजेनियस इक्विलिब्रियम भएको इक्जाम्पल जस्तै PCl5 जुन ग्यासियस स्टेटमा हुन्छ यो ब्रेक भएर PCl3 ग्यासियस स्टेटमा र क्लोरिन ग्यासियस स्टेटमा दिन्छ। यहाँ हेर्नुस् त जति पनि इन्भल्भड स्पेसिस छन् यो रियाक्टेन्ट हेर्नुस् यो पनि ग्यासियस स्टेटमा अनि यो प्रोडक्ट हेर्नुस् यो पनि ग्यासियस स्टेटमा सबै सेम फेजमा छ, सेम स्टेटमा छ। सो यो चाहिँ होमोजेनियस इक्विलिब्रियमको टाइप भयो। त्यही अनुसार हेबर्स प्रोसेसबाट अमोनिया बनाउने जुन हाम्रो रियाक्सन छ नाइट्रोजन प्लस 3 मोल्स अफ हाइड्रोजनले के दिन्छ त 2 मोल्स अफ अमोनिया दिन्छ। यो रियाक्सन्स त घोक्केको हुनु पर्यो। 100 चोटि भन्दा बढी म लेख्छु, 500 चोटि भन्दा तपाईहरु पढ्नुहुन्छ। सो यो अगाडिको कोफिसिएन्टहरु पनि याद हुनु पर्यो। यति चोटि यो रियाक्सन्स कमन छ कि हाम्रो सिलेबसमा। यो हेबर्स प्रोसेस भयो। यसमा पनि हेर्नुस् यो नाइट्रोजन ग्यासियस स्टेटमा, हाइड्रोजन पनि ग्यासियस स्टेटमा र अमोनिया पनि ग्यासियस स्टेटमा सबै सेम फेजमा छ इन्भल्भड स्पेसिसहरु। यो पनि के भयो त होमोजेनियस इक्विलिब्रियमको टाइप भयो। सिमिलरली हेट्रोजेनियस इक्विलिब्रियम, अब यसको कहानी बुझिसक्नु भयो। सेम फेजमा छैन भने त्यो हेट्रोजेनियस इक्विलिब्रियम। सो त्यस्तो खालको इक्विलिब्रियम अथवा त्यस्तो खालको रियाक्सनको इक्विलिब्रियम जसमा चाहिँ रियाक्टेन्ट र प्रोडक्ट सेम फेजमा छैन, नट इन सेम फेजमा छैन। सिम्पल। जस्तै क्याल्सियम कार्बोनेट यो नेचुरली सोलिड स्टेटमा अकर हुन्छ। यसलाई हिट गर्नुस् थर्मली, यसलाई अथवा यो टाइप भन्दा पनि एउटा अर्को टाइप लिन्छु। जस्तै जस्तै मानौँ एउटा इक्जाम्पल कार्बन लिए मैले। कार्बन अब फेज र स्टेटमा म अलिकति कुरा गर्छु। यहाँ कार्बनको मैले ग्रेफाइट टाइप लिए, एलोट्रोपिक फर्म हो कार्बनको, ग्रेफाइट लिए र यो पनि सोलिड स्टेटमा हुन्छ। र कार्बन, ग्रेफाइट र डायमन्ड अर्थ क्रस्टमा सेम कम्पोजिसन हो, एक दुईटै एक अर्कामा चेन्ज भइरा हुन्छ। डायमन्ड यो पनि सोलिड स्टेटमा हुन्छ। सो मैले माथि लेखेको छु सेम फेजको मैले कुरा गरेको छु, स्टेटको मैले कुरा गरेको छु। यहाँ हेर्नुस् है, मैले फेजको कुरा गरेको छु। फेज र स्टेट फरक फरक कुरा हो। फेजको मिनिङ हुन्छ कुनै पनि म्याटरको फेजको मिनिङ हुन्छ त्यो फेजमा त्यसको कम्पोजिसन युनिफर्म हुनु पर्यो र प्रोपर्टिज पनि युनिफर्म हुनु पर्यो थ्रु आउट द भोल्युम। प्रोपर्टिज पनि युनिफर्म र कम्पोजिसन पनि युनिफर्म, त्यो चाहिँ फेजको मिनिङ हो। त्यो फेजमा प्रोपर्टिज पनि सेम र कम्पोजिसन पनि सेम। तर यहाँ हेर्नुस् त स्टेट त दुईटै सोलिडकै छ। ग्रेफाइट पनि सोलिड स्टेटमा हामी पाउँछौँ र डायमन्ड पनि सोलिड स्टेटमा पाउँछौँ। सो स्टेट भयो सोलिड, यहाँ फेज होइन। यो स्टेट जुन छ स्टेट भयो सोलिड, यो दुईटैको स्टेट छ सोलिड। सो यदि फेज र स्टेटको आइडिया छैन भने यसलाई चाहिँ हामी होमोजेनियस भन्न सक्छौँ। यो पनि सोलिडमा छ यो पनि सोलिडमा छ, यसलाई हामी होमोजेनियस भन्न सक्छौँ। तर यो होमोजेनियस होइन, यसको फेज फरक फरक छ। ग्रेफाइटको फेज फरक छ, डायमन्डको फेज फरक छ, दुईटैको कम्पोजिसन फरक छ। एउटा इलेक्ट्रिकली कन्डक्टिभ हुन्छ, अर्को चाहिँ नन कन्डक्टिभ हुन्छ। एउटामा चाहिँ फ्री इलेक्ट्रोन हुन्छ, अर्कोमा चाहिँ हुँदैन। एउटा चाहिँ sp2 हाइब्रिडाइज हुन्छ, अर्को चाहिँ sp3 हुन्छ। सो प्रोपर्टीहरू एकदमै भ्यारी भयो। सो फेज एउटै फेजमा हुनको लागि फेजको मिनिङ के हुन्छ त्यो चाहिँ लेखिहाल्नु। कुनै पनि सब्स्टान्स फेजको मिनिङ के हुन्छ? म्याटर which has uniform composition, matter which has uniform composition and uniform properties throughout. Uniform composition and uniform properties throughout.
सो प्रोपर्टी पनि सेम भयो भने मात्रै र कम्पोजिसन पनि सेम भयो भने मात्रै हामी के भन्छौँ त त्यो सेम फेजमा छ। यहाँ सोलिड कार्बन सोलिड स्टेटमा ग्रेफाइटको फर्ममा नि एक्जिस्ट गर्न सक्छ, त्यही कार्बन सोलिड स्टेट मात्र डायमन्डको फर्ममा नि एक्जिस्ट गर्न सक्छ। ग्रेफाइट र डायमन्ड फरक फरक कुरा हो, डिफ्रेन्ट फेजेस। त्यही अनुसार कार्बनको डायमन्ड र कार्बनको ग्रेफाइट चाहिँ सेम स्टेटमा भए तापनि डिफ्रेन्ट डिफ्रेन्ट फेजेसमा हुन्छ। त्यही अनुसार सल्फर पनि सल्फरको दुईटा फर्म हुन्छ, रम्बिक र मोनोक्लिनिक, यो पनि डिफ्रेन्ट फेजेसमा अकर हुन्छ। फस्फोरस पनि डिफ्रेन्ट फेजेसमा अकर हुन्छ, किनकि यो थाहा पाइहाल्नुहोस् है, सल्फर दुईटा फर्ममा एक्जिस्ट हुन्छ। सो यो पनि डिफ्रेन्ट फेजेस भयो। सल्फर रम्बिक पनि हुन्छ र मोनोक्लिनिक पनि हुन्छ, दुईटा फर्म हुन्छ सल्फरको। यो भन्दा बढी अब के हुन्छ मोनोक्लिनिक के हुन्छ रम्बिक त्यतितिर चाहिँ नजानुस्, दुईटा फर्म हुन्छ याद गर्नुस्। त्यही अनुसार फस्फोरस पनि डिफ्रेन्ट फेजेसमा अकर हुन्छ। व्हाइट फस्फोरस पनि हुन्छ, रेड फस्फोरस पनि हुन्छ, ब्ल्याक फस्फोरस पनि हुन्छ। सो डिफ्रेन्ट फेजेसहरु हुन त्यो सबै सोलिड स्टेटमा हो, हो। यो रम्बिक यो सल्फरको दुईटा फेजेस हुन्छ, रम्बिक र मोनोक्लिनिक, यो दुईटै चाहिँ सोलिड स्टेटमा हो। स्टेट चाहिँ सोलिड छ, तर फेज चाहिँ फरक छ। फस्फोरस पनि सोलिड स्टेटमै पाउँछौँ हामी, तर फेज फरक फरक छ, एउटा व्हाइट एउटा रेड अर्को ब्ल्याक, यो कुराहरु भयो। त्यही अनुसार यदि फेज चेन्ज इक्विलिब्रियम पनि एउटा टाइप हामी गर्न सक्छौँ, फेज चेन्ज इक्विलिब्रियम अथवा त्यस्तो खालको इक्विलिब्रियम जुन फेज चेन्ज हुने बेला अकर हुन्छ, फेज चेन्ज इक्विलिब्रियम। त्यस्तो खालको इक्विलिब्रियम जुन फेज चेन्ज हुने बेला हुन्छ, ठीक छ। कुनै रिएक्सन्स हुँदैन, कुनै केमिकल चेन्जेस हुँदैन, जस्ट फेज चेन्ज हुन्छ। कम्पोजिसन त त्यही हो, जस्तै फर एक्जाम्पल वाटर मैले सोलिड स्टेटमा लिए र त्यही वाटर मैले लिक्विड स्टेटमा लिए। अब हेर्नुस् यो डिफ्रेन्ट फेजेसमा छ, सो यो फेज चेन्ज भइरहेछ, स्टेट चेन्ज पनि भन्न सक्छौँ हामी। सो यो बेला जुन इक्विलिब्रियम एक्जिस्ट गर्छ त्यसलाई हामी फेज चेन्ज इक्विलिब्रियम भन्छौँ। सेम सब्स्टान्स जानु पर्यो त्यसमा। अब यसको कम्पोजिसन पनि सेम छ। अब वाटरको कम्पोजिसन सोलिड स्टेटमा यसलाई फुटाउनुस्, दुईटा हाइड्रोजनको एटम एउटा अक्सिजनको एटम रेशियो 1:8 मै बस्या हुन्छ दुईटा। अब त्यही अनुसार यहाँ पनि रेशियो 1:8 मै बस्या छ, तर यिनीहरूको स्टेट फरक छ। यी कुराहरू छ। अब ल अफ मास एक्सनको कुरो मैले गरेको थिएँ, ल अफ मास एक्सन। अब ल अफ मास एक्सन कुन साइन्टिस्टले दिएको हो भनेर क्वेसन सोधिरहेको हुन्छ। सो याद गर्नुस् गोल्डबर्ग र वागे। गोल्डबर्ग एन्ड हजुर के भन्छ फेज चेन्ज हुँदाखेरि अटोमेटिकली स्टेट चेन्ज हुन्छ हैन, तर जब स्टेट चेन्ज हुँदैन त्यति बेला चाहिँ यसमा कसरी फेज चेन्ज भयो भनेर कसरी थाहा पाउने हो। यो जुन क्वेसन तपाईँ सोध्नु भएको छ यो नाममा अलिकति लोचा छ, तर किताबमा यही नाम दिएको हुन्छ। यहाँ जेनरली फेज र स्टेटलाई इन्टरचेन्जेबली युज गरिन्छ, जेनरली फेज र स्टेटलाई इन्टरचेन्जेबली युज गरिन्छ। तर यहाँ जुन यो फेज चेन्ज इक्विलिब्रियम जुन भन्दैछ यो चाहिँ के भन्न खोज्या हो भने यदि कुनै सब्स्टान्सले फेज चेन्ज गर्छ अथवा सोलिडबाट अथवा स्टेट चेन्ज गर्नु, स्टेट चेन्ज इक्विलिब्रियम चाहिँ यहाँ मोर सुटेबल हुन्छ कि स्टेट चेन्ज इक्विलिब्रियम। कुनै सब्स्टान्सले स्टेट चेन्ज गर्यो जस्तै सोलिडबाट लिक्विडमा गयो, तर यो वाटरको केसमा प्रोपर्टी चाहिँ भ्यारी हुँदैन है। वाटर यहाँ सुन्नुस् मजाले, वाटर यस्तो खालको कम्पाउन्ड हो यसमा चाहिँ प्रोपर्टी वाटरको H2O आइस लिनुस् अथवा H2O लिक्विड लिनुस्, पानी लिनुस्, त्यसको खासै केमिकल प्रोपर्टीमा केही फरक पर्दैन। सो फेज चेन्ज इक्विलिब्रियम यहाँ वर्क गर्छ। तर अरू यो फस्फोरसको केस लियो, सल्फरको लियो, यो डिफ्रेन्ट फर्म्स डिफ्रेन्ट फेजमा एक्जिस्ट हुन्छ, यसमा चाहिँ फेरि कहानी फरक पर्छ। सो यहाँ फेज चेन्ज इक्विलिब्रियमबाट यति बुझ्नुस् कि यदि सेम सब्स्टान्स कम्पोजिसनहरू पनि सेम छ, खालि स्टेट मात्रै फरक छ कि सोलिडमा छ अर्को लिक्विडमा छ, तर कम्पोजिसन वाइज प्रोपर्टिज वाइज सेम छ भने त्यसलाई हामी फेज चेन्ज इक्विलिब्रियममा लिन सक्छौँ। बुझ्नुभयो? हेलो, अब ल अफ मास एक्सन जुन हाम्रो गोल्डबर्ग एन्ड वागे साहबले दिनुभएको थियो, अनि यसले चाहिँ के भन्छ भने यसले चाहिँ ल अफ मास एक्सनले के भन्छ भने कुनै पनि रिएक्सनको रेट जुन छ
त्यो चाहिँ एक्टिभ माससँग प्रोपोर्सनल हुन्छ। तर त्यो एक्टिभ मासको पावर पनि राख्नु पर्यो, जुन पावर चाहिँ त्यसको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट हुन्छ अथवा जुन पावर चाहिँ स्टोइचियोमेट्रिक कोएफिसिएन्टले दिन्छ। अब यसको स्टेटमेन्ट त खासै छैन। रिएक्सनको रेट अफ रिएक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द एक्टिभ मास अफ रिएक्टेन्ट्स, जसको माथि चाहिँ स्टोइचियोमेट्रिक कोएफिसिएन्टको पावर लगाउनु पर्यो, रेज टु पावर अफ देयर स्टोइचियोमेट्रिक कोएफिसिएन्ट। अब जस्तै यो रिएक्सन बुझौँ, मैले चाहिँ के भन्नु भने सानो ए क्यापिटल ए, सानो बी क्यापिटल बी, यो मैले कुनै एउटा रिएक्सन लिएर अनि यसले चाहिँ के दियो, सानो सी क्यापिटल सी, सानो डी क्यापिटल डी, यो चाहिँ प्रोडक्ट मेरो आयो रे, प्रोडक्ट मेरो आयो। अब यो रिएक्सन्सलाई मैले माने, यसलाई चाहिँ मैले रिएक्टेन्ट माने, यसलाई चाहिँ मैले रिएक्टेन्ट माने र म फरवर्ड रिएक्सन लिँदैछु। फरवर्ड रिएक्सन भनेको जहिले बुझ्नु लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड, यो मैले फरवर्ड रिएक्सन मान्दैछु। सो फरवर्ड रिएक्सनको लागि रिएक्टेन्ट कुन भयो त, ए र बी चाहिँ हाम्रो रिएक्टेन्ट भयो। जहिले पनि लेफ्ट ह्यान्ड साइडमा जुन हुन्छ अथवा यताबाट यदि फरवर्डतिर जानुहुन्छ भने यो डिरेक्सन चाहिँ फरवर्ड राख्नु। म्याक्सिमम विद्यार्थी सर यसलाई यदि मैले फरवर्ड माने भने त्यो पनि भन्छन् कि। सो जेनरली लेफ्टबाट राइट जानलाई फरवर्ड लिनुहोस्, राइटबाट लेफ्ट आउनलाई ब्याकवर्ड लिनुहोस्, ठिक छ। र जतातिर यो एरो जुन हुन्छ यो चाहिँ फरवर्ड एरो भयो, यो चाहिँ फरवर्ड रिएक्सन। जतातिर अब यो भ्याक्टर जस्तै बुझ्नु, जतातिर टेल छ उतातिर रिएक्टेन्ट हुन्छ, जतातिर टेल छ उतातिर रिएक्टेन्ट। सो यो केसमा फरवर्ड रिएक्सन यदि मैले यसलाई मान्ने हो भने लेफ्ट ह्यान्ड साइडदेखि राइट ह्यान्ड साइड, सो यो केसमा हाम्रो रिएक्टेन्ट भयो यो चाहिँ हाम्रो रिएक्टेन्ट भयो। तर ब्याकवर्ड रिएक्सन यदि मान्नुहुन्छ भने यतापट्टि सर एकछिन सर, योभन्दा पछि के भन्नुभयो सर, मेरो लाइन गएको थियो सर, एकपल्ट फेरि भन्नुहुन्छ। ए यो ल अफ मास एक्सनमै थियौँ हामी है। यस सर। ल अफ मास एक्सन गोल्डबर्ग र वागे साहबले दिनुभएको थियो, यो साइन्टिस्टको नाम हो, यो चाहिँ याद गर्नुहोस्। र ल अफ मास एक्सनले के भन्छ भने कुनै पनि रिएक्सनमा रेट अफ रिएक्सन जुन हुन्छ त्यो एक्टिभ माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र एक्टिभ मासको माथि स्टोइचियोमेट्रिक कोएफिसिएन्टको पावर पनि लगाउनु पर्यो। बस मैले यति भने हो। अब यही कुरा म भन्छु। अब फरवर्ड रिएक्सनको लागि यो यदि मेरो फरवर्ड रिएक्सन हो भने फरवर्ड रिएक्सन लेफ्ट ह्यान्ड साइडदेखि राइट ह्यान्ड साइड मान्नुहोस्, सजिलो कुरो। र फरवर्ड रिएक्सनमा जुन यो भ्याक्टर छ यसको जुन टेल छ, यो टेलतिर चाहिँ रिएक्टेन्ट हुन्छ। अब ब्याकवर्ड रिएक्सन राइट ह्यान्ड साइडदेखि लेफ्ट ह्यान्ड साइड मान्नुहोस्, राइट ह्यान्ड साइडदेखि लेफ्ट ह्यान्ड साइड मान्नुहोस्, यो चाहिँ ब्याकवर्ड रिएक्सन। यो जेनरली म बताउँदैछु, यसरी नै गर्नु पर्यो। ब्याकवर्ड, यसलाई चाहिँ ब्याकवर्ड रिएक्सन भन्छ। र राइट ह्यान्ड साइडतिर जुन हुन्छ यहाँ चाहिँ यो भयो, यसलाई चाहिँ रिएक्टेन्ट मानेर काम गर्नुहोस्, यसलाई चाहिँ रिएक्टेन्ट मानेर गर्नुहोस्। सो फरवर्ड रिएक्सनमा लेफ्ट ह्यान्ड साइडमा जुन छ त्यसलाई चाहिँ रिएक्टेन्ट मान्नुहोस् र ब्याकवर्ड रिएक्सनमा राइट ह्यान्ड साइडमा जुन छ त्यसलाई चाहिँ रिएक्टेन्ट मान्नुहोस्। र ल अफ मास एक्सनले के भन्यो भने यो फरवर्ड रिएक्सन, रेट अफ फरवर्ड रिएक्सन जुन छ माथिको रेट अफ फरवर्ड रिएक्सन, यसलाई सर्टमा हामी आरएफ लेख्छौँ, यो चाहिँ रिएक्टेन्टको एक्टिभ मास र त्यसको माथि पावर हुनु पर्यो स्टोइचियोमेट्रिक कोएफिसिएन्टको। सो यहाँ स्टोइचियोमेट्रिक कोएफिसिएन्ट कुन कुन हो भन्न त, यो अगाडि जुन छ यो, यसको अगाडि सानो ए, यसको अगाडि सानो बी, यसको अगाडि सानो सी, यसको अगाडि सानो डी, यो जुन अगाडिको कोएफिसिएन्ट हो यसलाई नै हामी स्टोइचियोमेट्रिक कोएफिसिएन्ट भन्छौँ, यसलाई नै हामी स्टोइचियोमेट्रिक कोएफिसिएन्ट। सो रेट अफ फरवर्ड रिएक्सनमा के गर्नु पर्यो, रिएक्टेन्ट लिनु पर्यो। रिएक्टेन्ट हाम्रो के छ, ए छ, अर्को के छ, बी छ, योसँग प्रोपोर्सनल हुन्छ। सो ए को पावर के हाल्ने, यसको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट सानो ए, बी को पावर के हाल्नु पर्यो, यसको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट सानो बी। यसरी हामी गर्छौँ। अब साइन अफ प्रोपोर्सनालिटीलाई हटाउनको लागि एउटा इक्वल्स टु साइन र एउटा कन्स्ट्यान्ट राख्छौँ। सो यो फरवर्ड रिएक्सन हो, सो फरवर्ड रिएक्सनको लागि मैले कन्स्ट्यान्ट राखेँ केएफ। अब यसलाई हामी रेट कन्स्ट्यान्ट अफ फरवर्ड रिएक्सन भन्छौँ, फरवर्ड रिएक्सनको लागि रेट कन्स्ट्यान्ट। अब यो चाहिँ एक्टिभ मास अफ ए को पावर सानो ए, एक्टिभ मास अफ बी को पावर सानो बी। यही हो हाम्रो ल अफ मास एक्सन, अरू केही पनि होइन। हाम्रो ल अफ मास एक्सन यति हो, अरू केही पनि होइन, यति नै हो है। सो यो जुन हाम्रो केएफ छ यो त कन्स्ट्यान्ट हो, यसलाई हामी फरवर्ड रिएक्सनको रेट कन्स्ट्यान्ट भन्छौँ। सो रेट कन्स्ट्यान्ट अफ फरवर्ड रिएक्सन यो हामी भन्न सक्छौँ।
त्यही अनुसार ब्याकवार्ड रियाक्सनको लागि पनि हामी लेख्न सक्छौँ। सो ब्याकवार्ड रियाक्सनको लागि रियाक्टेन्ट चाहिँ हाम्रो C र D हुन्छ। सिमिलरली हामी ब्याकवार्ड रियाक्सनको रेट पनि लेख्न सक्छौँ। ब्याकवार्ड रियाक्सन कुन स्पिडले प्रोसिड भइरहेछ अथवा प्रोडक्टहरू कुन स्पिडले रियाक्टेन्टमा कन्भर्ट भइरहेछ त्यो भन्न खोज्या हो। रेट अफ ब्याकवार्ड रियाक्सन, यसलाई RB, R स्ट्यान्ड्स फर रेट एन्ड B स्ट्यान्ड्स फर ब्याकवार्ड। अब यो पनि प्रोपोर्सनल हुन्छ। एक्टिभ मास अफ C सँग माथि पावर C, एक्टिभ मास अफ D सँग माथि पावर सानो d। अब यसलाई पनि इक्वल गर्नुस्। यहाँ पनि एउटा कन्स्ट्यान्ट आउँछ प्रोपोर्सनालिटी साइनलाई हटाउन बित्तिकै, सो त्यो कन्स्ट्यान्ट भइदिन्छ KB। यो चाहिँ रेट कन्स्ट्यान्ट फर ब्याकवार्ड डिरेक्सन भयो। रेट कन्स्ट्यान्ट फर ब्याकवार्ड डिरेक्सन। यहाँ चाहिँ पावर C लाउनुस् र यहाँ चाहिँ पावर D लाउनुस्। सो यो दुईटा इक्वेसन जुन छ हामीले के को बेसिसमा लेख्या हो त? यो रेट जुन लेख्या छ हामी के को बेसिसमा लेख्या हो? यो चाहिँ हामी ल अफ मास एक्सनको बेसिसमा लेख्या हो। र यो जुन कन्स्ट्यान्ट छ यो KF र KB, अब यो KB को नाम चाहिँ के हो त? रेट कन्स्ट्यान्ट फर ब्याकवार्ड डिरेक्सन। यो KB को नाम के हो त? रेट कन्स्ट्यान्ट फर ब्याकवार्ड डिरेक्सन। ब्याकवार्ड डिरेक्सनको रेट कन्स्ट्यान्ट म सँगसँगै नोट बनाउँदै जानुस्। र कहिलेकाहीँ यहाँ एउटा क्वेसन सोधिन सक्छ, नोट भनेर लेख्नुस्। यो जुन कन्स्ट्यान्ट छ फरवार्ड रियाक्सनको रेट कन्स्ट्यान्ट KF र ब्याकवार्ड रियाक्सनको रेट कन्स्ट्यान्ट KB, यो चाहिँ कन्सन्ट्रेसन अथवा पार्शियल प्रेसरमा डिपेन्ड गर्दैन। डिपेन्ड गर्दैन मतलब इन्डिपेन्डेन्ट हुन्छ। इन्डिपेन्डेन्ट अफ कन्सन्ट्रेसन अथवा पार्शियल प्रेसर। पार्शियल प्रेसर यदि ग्यासेसहरू इन्भल्भमेन्ट छ भने त्यति बेला चाहिँ हामी त्यसको पार्शियल प्रेसर लेख्छौँ। र यति यो कन्सन्ट्रेसन र पार्शियल प्रेसरमा डिपेन्ड त गर्दैन, त केमा डिपेन्ड गर्छ त? यो डिपेन्ड गर्छ टेम्परेचरमा मात्रै। सो डिपेन्ड्स अन टेम्परेचर एन्ड युज अफ क्याटालिस्ट। सो भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट फर इन्ट्रान्स पोइन्ट अफ भ्यू। अब भेरियस सब्स्टान्सेसहरूको अब एक्टिभ मासको त मैले कुरो गरेँ। अब के हो त एक्टिभ मास? एक्टिभ मास भनेको जुन सब्स्टान्स हामी रियाक्टेन्ट अथवा प्रोडक्टको अथवा कुनै पनि रियाक्सन्समा जुन केमिकल स्पेसिसहरू इन्भल्भ भएको छन् त्यसको एक्टिभ मासको मिनिङ हुन्छ त्यसको मोलर कन्सन्ट्रेसन। मोलर कन्सन्ट्रेसन भनेको कति मोल्स कति लिटरमा छ, मोल्स पर लिटर अथवा मोलारिटी नै भन्न सक्छौँ। अथवा जुन रियाक्टेन्ट्स अथवा जुन स्पेसिस प्रोडक्ट पनि हुन सक्छ, त्यो जुन स्पेसिस हामी रियाक्सनमा कन्सिडर गरेका छौँ त्यसको मोलर कन्सन्ट्रेसनलाई नै हामी त्यसको एक्टिभ मास भन्छौँ। र मोलर कन्सन्ट्रेसन भनेको नम्बर अफ मोल्स पर युनिट भोल्युम, हामी मोलारिटी त्यो टर्महरू सुन्नुभयो होला, अथवा त्यो त्यसको मोलारिटी कति छ त, कति मोल्स पर लिटरमा प्रेजेन्ट छ, त्यसलाई नै हामी त्यसको एक्टिभ मास भन्छौँ। सो active mass of a substance are most commonly taken as molar concentration. र यदि ग्यासियस रियाक्टेन्टहरू छ भने एक्टिभ मासलाई चाहिँ हामी पार्शियल प्रेसरको टर्ममा पनि हामी डिफाइन गर्न सक्छौँ। एक्टिभ मासलाई हामी पार्शियल प्रेसरको टर्ममा पनि डिफाइन गर्न सक्छौँ। or partial pressure। र क्वेसनमा चाहिँ क्वेसन सोध्ने बेला यो एक्टिभ मासको अरू पनि नाम दिन सक्छ है, कन्फ्युज नहुनु। सो अदर नेम्स अफ एक्टिभ मासेस क्यान बी युज्ड। अदर नेम्स अफ एक्टिभ मास क्यान बी युज्ड। के युज्ड गर्न सकिन्छ त? क्वेसनले सधैँ सकेसम्म कन्फ्युज गर्न खोज्छ है। अब त्यतिकै आइओले त्यत्रो पैसा चाहिँ छोड्दैन, सो कन्फ्युज गर्न सक्छ सकेसम्म विद्यार्थीहरू।
मिस्टेक गरोस्। सो अरू नाम चाहिँ के हुन सक्छ त एक्टिभ मासकै ठाउँमा मोल पर लिटर पनि दिन सक्छ। अर्को नाम के दिन सक्छ मोलारिटी, मोलारिटी पनि भन्न सक्छ। अर्को नाम सबै एक्टिभ मास हो यो, ग्राम मोल पर लिटर पनि भन्न सक्छ, ग्राम मोल पर लिटर। अर्को के भन्न सक्छ कन्सन्ट्रेसन मात्रै नि भन्न सक्छ। सब यो एक्टिभ मासको नामहरू हो। अथवा मोल्स पर लिटर, सानो n स्ट्यान्ड्स फर नम्बर अफ मोल्स, v स्ट्यान्ड्स फर भोल्युम इन लिटर, सो n/v पनि दिन सक्छ। अथवा यस्तो सिम्बल स्क्वायर ब्र्याकेट युज पनि गर्न सकिन्छ, मोस्ट कमनली चाहिँ स्क्वायर ब्र्याकेट युज गरिन्छ। अथवा ग्राम मोलिक्युल पर लिटर पनि भन्न सक्छ। सो धेरै नामहरू छ, यति मैले लेखाइदिएँ, यति दिमागमा राख्नुभयो भने मोर देन इनफ, मोर देन इनफ। सो एउटा क्वेसन गर्नुहोस् त, एउटा क्वेसन लेख्नुहोस्। 8.5 ग्राम ammonia is present in a vessel of 0.5 liter capacity. Then find out the active mass of ammonia. ल यसको आन्सर भन्नुहोस् मलाई। यसको आन्सर भन्नुहोस्। सेवेंटीन मोल पर लिटर, 70 ग्राम पर लिटर। रङ। अप्सन दिनु ल, मैले अप्सन दिएँ 2 मोल पर लिटर, ऑप्शन बी 0.5 मोल पर लिटर, ऑप्शन सी 1 मोल पर लिटर, 1 मोल पर लिटर सर। 3 मोल पर लिटर। 1 मोल पर लिटर हो यस सर। अरू कसैको आयो त्यत्रो? अरू कसैको आएको हो? हाम्रो संस्कृति कोइरालाको कति आयो? हेलो बाबु, म अहिले क्लासमा छु हैन? तिमी खानासाना खाएर रेडी भएर बस, 9 बजेदेखि हामी क्लास गरौँला, हुन्छ? म पढाउने रेडी छु। हुन्छ हुन्छ, मैले आएको क्लासमा छु। अब एकछिनपछि यिनीहरूलाई नि म छुट्टी दिन्छु अनि त्यसपछि गरौँला नि त, है त? ल यसको आन्सर आयो भन्नु त? 1 मोल पर लिटर। 1 मोल पर लिटर। यस। ठिक छ, यसको आन्सर 1 मोल पर लिटर नै हो। तर गर्ने कसरी? सल्युसन हेर्नुहोस्, गर्ने कसरी। 8.5 ग्राम अफ अमोनिया दिएको छ। अमोनियाको मोलिकुलर मास हैन, यति ग्राम चाहिँ हामी लिएको छौँ भनेको छ। इज प्रेजेन्ट इन अ भेसल, एउटा भेसलमा छ जसको भोल्युम छ 0.5 लिटर एन्ड एक्टिभ मास चाहिँ निकाल्न भन्दैछ। मैले अघि के भनेको थिएँ, एक्टिभ मास भनेको मोल्स पर लिटर हो। एक्टिभ मास भनेको केही पनि हैन, मोल्स पर लिटर। यहाँ हेर न, सुरुमै लेखिदिएको छु मोल्स पर लिटर। सो मोल निकाल अमोनियाको, NH3 अमोनियाको मोलिकुलर मास निकाल। नाइट्रोजनको कति हुन्छ भन त? नाइट्रोजनको हुन्छ 14। नाइट्रोजनको 14 अनि +3 = 17। यो चाहिँ यसको के भयो त? अमोनियाको मोलिकुलर मास भयो। ठिक छ। अब नम्बर अफ मोल्स अफ अमोनिया, सानो n, नम्बर अफ मोल्स अफ अमोनिया, यो भनेको के हो? गिभन मास। यो मैले फर्स्ट च्याप्टरमा पढाइसकेको थिएँ। गिभन मास अपन मोलिकुलर मास, मोलिकुलर मास। सो गिभन मास कति दिएको छ हाम्रो? 8.5
र मोलिकुलर मास कति छ 17। यो चाहिँ के भयो त यति मोल्स भयो, यति मोल्स भयो। र एक्टिभ मास भनेको के हो मोल्स पर लिटर। एक्टिभ मास भनेको के हो त कुनै पनि नम्बर अफ मोल्स त्यसको मोल्स कति पर्सेन्ट छ अपन भोल्युम अफ सोलुसन इन लिटर। भोल्युम अथवा सोलुसन के भोल्युम इन लिटर लेखिदिन्छु, भोल्युम इन लिटर। सो नम्बर अफ मोल्स कति आयो 8.5 by 17। यसलाई डिभाइड गर्नु पर्यो के अरे भोल्युम इन लिटर कति दिएको छ 0.5 डिभाइड गर्नुस् त कति आउँछ 1 नै आउँछ हो। त्यसको आन्सर 1 मोल पर लिटर हुने भयो। सो मोल यो एक्टिभ मासबाट चाहिँ कहिले पनि नडराउनुस्, यो चाहिँ के पनि हैन मोल्स पर लिटर हो अथवा त्यसको कन्सन्ट्रेसन टर्म हो। यहाँबाट चाहिँ नडराउनुस् कहिले पनि। अब कुन क्वेसन गराम कुन क्वेसन गराम ल अब अलिकति हामी डिफ्रेन्ट सब्स्टान्सेसहरुको एक्टिभ मास जस्तै डिफ्रेन्ट कम्पाउन्ड्सहरुको एक्टिभ मास कहिलेकाहीँ न्युमेरिकल सल्भ गर्ने बेलामा चाहिन सकिन्छ। एक्टिभ मास of various substances। एक्टिभ मास अफ भेरियस सब्स्टान्सेस जस्तै सोलुसन फेजमा हामीले कुनै सब्स्टान्सेस यदि लिएको छौं भने त्यसको एक्टिभ मास चाहिँ त्यसको मोलर कन्सन्ट्रेसन हुन्छ है त। फर सब्स्टान्सेस इन सोलुसन फेज, फर सब्स्टान्सेस इन सोलुसन फेज, सोलुसन फेज भनेको लिक्विड फेजमा हामी रिएक्सन गर्दैछौँ, एक्वस मिडियम भन्न खोजे हो सोलुसन फेज। कुनै सब्स्टान्सेस यदि सोलुसन फेजमा छ भने एक्टिभ मास त्यसको मोलर कन्सन्ट्रेसन हुन्छ। यो भर्खर हामीले गर्यौं विल बी मोलर कन्सन्ट्रेसन, मोलर कन्सन्ट्रेसन हुन्छ। त्यही अनुसार यदि ग्यासियस सब्स्टान्सेसहरु छ भने ग्यासियस रिएजेन्ट अथवा ग्यासियस प्रोडक्टहरु छ भने उनीहरुको यदि एक्टिभ मासेस लिनु पर्यो भने सो ग्यासियसको केसमा हामी मोलर कन्सन्ट्रेसन पनि लिन सक्छौं अथवा पार्शियल प्रेशर पनि लिन सक्छौं। फर ग्यासियस सब्स्टान्सेस, सब्स्टान्सेस को मिनिङ छ यहाँ इन्भल्भड स्पेसिस, रिएक्टेन्ट पनि हुन सक्छ प्रोडक्ट पनि हुन सक्छ। सो फर ग्यासियस सब्स्टान्सेस एक्टिभ मास may be taken as molar concentration अथवा partial pressure। सो ग्यासेस को केसमा हामी मोलर कन्सन्ट्रेसन पनि लिन सक्छौं, पार्शियल प्रेशर पनि लिन सक्छौं। एक्जाम्पल सर म त यो बुझिन तपाईले के भन्नुभयो, एक्जाम्पल हेर्नुस्। मानौ मैले हेबर्स प्रोसेसको एक्जाम्पल लिए। हेबर्स प्रोसेसमा के हुन्छ त अमोनिया जुन ग्यासियस स्टेटमा छ यो रिएक्सन गर्छ तीनवटा हाइड्रोजनसँग, तीनवटा मोलिक्युल अफ हाइड्रोजनसँग र यो एउटा रिभर्सिबल रिएक्सन हो र यसमा चाहिँ दुईटा मोलिक्युल अफ अमोनिया बन्छ। ठीक छ। अब म मानौं यसको मैले अब माथि जुन रिएक्सन माथिको जुन छ यसलाई चाहिँ मैले फरवर्ड रिएक्सन, सो फरवर्ड रिएक्सनको रेट के भयो त केएफ भयो र तलको चाहिँ ब्याकवर्ड रिएक्सन माने यसको चाहिँ रेट भयो केबी। माथि मैले गरिसकेको कुरो केएफ र केबी को। अब म के गर्छु त यसको रिएक्सन रेट लेख्छु। मानौं रेट अफ फरवर्ड रिएक्सन मैले लेखे, रेट अफ फरवर्ड रिएक्सन। र अब यो त ग्यासियस सब्स्टान्सेसहरु छ सबै, जति पनि रिएक्टेन्ट र प्रोडक्टहरु छन् ग्यासियस फेजमा छ। अब यहाँ हामी एक्टिभ मास मोलर कन्सन्ट्रेसन टर्ममा पनि लिन सक्छौं अथवा पार्शियल प्रेशर टर्ममा पनि लिन सक्छौं। मानौं मैले सुरुमा मोलर कन्सन्ट्रेसन टर्ममा लिए। सो रेट अफ फरवर्ड रिएक्सन इज इक्वल्स टु यो फरवर्ड रिएक्सन को कांस्टेंट राख्नु पर्यो केएफ र एक्टिभ मास अफ नाइट्रोजन N2 र एक्टिभ मास अफ हाइड्रोजन H2 र नाइट्रोजन को अगाडि कोएफिसिएन्ट केही छैन भने 1, माथि 1 लाउनुस् नलाउनुस् केही फरक पर्दैन। हाइड्रोजन को माथि छ 3,
यो चाहिँ एक्सप्रेसन जुन मैले लेखेँ एक्टिभ मासको यो चाहिँ मैले मोलर कन्सन्ट्रेसनको टर्ममा लेखेँ। त्यही अनुसार रेट अफ ब्याकवार्ड रियाक्सनलाई म लेख्न सक्छु केबी, यो चाहिँ कन्स्ट्यान्ट भयो, र ब्याकवार्ड रियाक्सनको लागि रियाक्टेन्ट के भयो त अमोनिया भयो, म लेख्न सक्छु एक्टिभ मास अफ अमोनिया, यो भनेको मोलर कन्सन्ट्रेसन हो, अनि माथि पावर जान्छ स्टोइचियोमेट्रिक कोएफिसिएन्ट। सो यो जुन मैले रेट एक्सप्रेसन लेखेँ यो चाहिँ इन टर्म्स अफ मोलर कन्सन्ट्रेसन मैले लेखेँ हो, इन टर्म्स अफ मोलर कन्सन्ट्रेसन। अब मोलर कन्सन्ट्रेसन कसरी निकाल्ने, नम्बर अफ मोल्स पर लिटर त निकाल्यो, मोलारिटी निकाल्न त आइहाल्छ। सो अब यही रियाक्सनलाई यदि मैले पार्शियल प्रेसरको टर्ममा लेखेँ भने सो आरएफ म लेख्न सक्छु केएफ ड्यास, एउटा पार्शियल प्रेसर अर्कै कन्स्ट्यान्ट हो, केएफ पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। पार्शियल प्रेसर अफ नाइट्रोजन इन्टु पार्शियल प्रेसर अफ हाइड्रोजन, पावर चाहिँ जान्छ। पार्शियल प्रेसर पनि युज गर्न सक्छौँ अथवा ब्याकवार्ड रियाक्सनको लागि सो मैले कन्स्ट्यान्ट अर्को नाम दिइहालेँ केबी ड्यास, र यहाँ चाहिँ ब्याकवार्ड रियाक्सनको लागि रियाक्टेन्ट चाहिँ अमोनिया हुन्छ। सो पार्शियल प्रेसर अफ अमोनिया NH3 पावर चाहिँ 2 हुनेको। सो यो जुन मैले लेखेँ यो इन टर्म्स अफ पार्शियल प्रेसर लेखे हो। बुझ्दै हुनुहुन्छ कि नाइ? हेलो बुझ्दैछ। हजुर सर। अल्छी लागेको छैन नि? छैन सर। ल अब यो सबै प्रोपर्टीहरू काम लाग्छ है एक्टिभ मासको। कुन सब्स्टान्सेसको एक्टिभ मास कति लिने, इट डिपेन्ड्स अपन द नेचर अफ द न्युमेरिकल। सो अर्को यसको इम्पोर्टेन्ट प्रोपर्टीहरू के छ भने प्योर सोलिड र प्योर लिक्विड यदि दिएको छ भने त्यसको एक्टिभ मास हामी कन्स्ट्यान्ट लिन्छौँ र न्युमेरिकल गर्ने बेला चाहिँ हामी 1 मानेर काम गर्छौँ। एक्टिभ मास चाहिँ कन्स्ट्यान्ट, 1 पनि एउटा कन्स्ट्यान्ट भेल्यु हो, तर न्युमेरिकल सजिलो होस् भनेर हामी 1 मानेर काम गर्छौँ। सो एक्टिभ मास अफ प्योर सोलिड एन्ड प्योर लिक्विड इज कन्स्ट्यान्ट, अनि यो चाहिँ एमाउन्ट अफ सब्स्टान्समा डिपेन्ड हुँदैन, कति तपाईँले लिनुभयो त्यसमा डिपेन्ड हुँदैन। किन हुँदैन एउटा कहानी छ, अहिले म भन्छु। सो एक्टिभ मास of pure solid and pure liquid is constant and does not depend on amount of substance. प्योर सोलिड अथवा प्योर लिक्विडको तपाईँ जति पनि एमाउन्ट लिनुहोस् त्यसमा त्यसको एक्टिभ मासमा केही फरक पर्दैन। प्योर सोलिड र प्योर लिक्विडको केसमा हामी एक्टिभ मास कन्स्ट्यान्ट मान्छौँ र न्युमेरिकल पर्पज अफ भ्यू हामी 1 मानेर काम गर्छौँ, 1 लिएर काम गर्छौँ। डिपेन्ड्स अन एमाउन्ट अफ सब्स्टान्स, एमाउन्ट अफ सब्स्टान्समा डिपेन्ड गर्दैन। फर इक्जाम्पल मैले एउटा रियाक्सन लिएँ जस्तै क्याल्सियम कार्बोनेट, यो पनि क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड। यो रियाक्सन याद छ भने अघि मैले इरिभर्सिबल भनेको थिएँ हैन, अनि रिभर्सिबल म कसरी लिइरहेको छु? हेलो, अघि याद छ भने नोट यदि लेख्दै हुनुहुन्छ भने यो रियाक्सन मैले इरिभर्सिबलको टाइपमा लेखेको थिएँ। हो सर। तर अहिले म रिभर्सिबलमा कसरी लेखिरहेको छु? के छ आन्सर? हो सर। यो रियाक्सन यदि क्लोज भेसलमा गराउने हो भने, यो रियाक्सन यदि क्लोज्ड भेसलमा गराउने हो भने यो रियाक्सन भइदिन्छ रिभर्सिबल, र यदि यही रियाक्सनलाई ओपन भेसलमा गराउने हो भने त्यो भइदिन्छ इरिभर्सिबल। यो चाहिँ यसको ट्रिक छ है त, किनकि यसमा हिट पनि रिलिज हुन्छ, हिट बाहिर गयो भने त्यो फर्किन सक्दैन। त्यसैले क्लोज्ड भेसलमा हामी रियाक्सन गर्छौँ कि रियाक्सनको कुनै पनि केही पनि मास इन फर्म्स अफ म्याटर अथवा इन फर्म्स अफ एनर्जी बाहिर सराउन्डिङमा नजाओस्। सो यही रियाक्सन यदि क्लोज भेसलमा गराउनु भयो भने यो चाहिँ के हुन्छ त, इरिभर्सिबल जस्तो बिहेभ गर्छ। मानौँ यहाँ यो क्याल्सियम कार्बोनेट के हो त, सोलिड हो। सो यसको एक्टिभ मास लिनु पर्यो भने न्युमेरिकल गर्ने बेला हामी 1 लिन्छौँ। किन 1 लिन्छौँ अलिकति बुझौँ। सो क्याल्सियम कार्बोनेटको एक्टिभ मास भनेको के हो? यसको मोलर कन्सन्ट्रेसन हो। मोलर कन्सन्ट्रेसन भनेको के हो? नम्बर अफ मोल्स डिवाइड बाई भोल्युम अफ सोल्युसन इन लिटर, अथवा मोल्स अफ क्याल्सियम कार्बोनेट अपन भोल्युम अफ क्याल्सियम कार्बोनेट। अब हेर्नुहोस्, यो नम्बर अफ मोल्सलाई म के लेख्न सक्छु? मास अथवा गिभन मास पनि लेख्न सक्नुहुन्छ। म मासै लेख्छु यहाँ,
या मास लेखिदिन्छु मास अफ क्याल्सियम कार्बोनेट CaCO3 मास अफ क्याल्सियम कार्बोनेट अपन नम्बर अफ मोल्स लाई के लेख्न सकिन्छ मास अफ क्याल्सियम कार्बोनेट अपन मोलिकुलर मास अफ क्याल्सियम कार्बोनेट यो गर्यो भने नम्बर अफ मोल्स आउँछ कि आउँदैन यो माथिको इन्टु आउँछ सर आउँछ 1 by भोल्युम अफ सोलुसन इन यो यसमा छँदैछ। अब हेर्नुस् मास पर युनिट भोल्युम भनेको के हो यति डाटालाई प्लग गर्नुस् यहाँबाट मास पर भोल्युम भनेको के हो M/V भनेको के हो डेन्सिटी हो मोलारिटी हैन मास अफ क्याल्सियम कार्बोनेट अपन भोल्युम अफ क्याल्सियम कार्बोनेट यो डेन्सिटी दिन्छ मास पर युनिट भोल्युम डेन्सिटी दिन्छ कि दिँदैन दिन्छ सर दिन्छ के लेख्न सक्छु डेन्सिटी अफ क्याल्सियम कार्बोनेट लेख्न सक्छु तल के लेख्न सक्छु म मोलिकुलर मास अफ क्याल्सियम कार्बोनेट लेख्न सक्छु हो कि हैन हो अब हेर्नुस् त क्याल्सियम कार्बोनेटको डेन्सिटी कन्स्ट्यान्ट हुन्छ कि हुँदैन 1 ग्राम लिनुस् 10 ग्राम लिनुस् 2 केजी लिनुस् डेन्सिटी कन्स्ट्यान्ट हो सर र मोलिकुलर मास पनि कन्स्ट्यान्ट हुन्छ कि हुँदैन हुन्छ सर कन्स्ट्यान्ट नै हो सो कन्स्ट्यान्टलाई कन्स्ट्यान्टले डिभाइड गर्यो भने के आउँछ कन्स्ट्यान्ट आउँछ हो सर कन्स्ट्यान्ट हो त्यसैले कुनै पनि सलिडको अथवा लिक्विडको जुन हामी एक्टिभ मास लिन्छौँ त्यो चाहिँ कन्स्ट्यान्ट भएको कारणले गर्दा न्युमेरिकल सल्भ गर्ने बेलामा चाहिँ हामी 1 लिन्छौँ ठीक छ न्युमेरिकल सल्भ गर्ने बेला चाहिँ हामी 1 लिन्छौँ जस्तै यही रियाक्सन लेख्ने हो भने यही रियाक्सनमा यो माथिको जुन मैले रियाक्सन लेखेँ यही रियाक्सनमा यदि ल अफ मास एक्सन लगाउने हो भने म के लेख्न सक्छु यहाँ RF लेख्छु रेट अफ फरवर्ड रियाक्सन इक्वल्स टु कन्स्ट्यान्ट हुन्छ फरवर्ड रियाक्सनको कन्स्ट्यान्ट KF र क्याल्सियम कार्बोनेटको एक्टिभ मास र क्याल्सियम कार्बोनेट सोलिड स्टेटमा दिएको छ सो यसको एक्टिभ मास हुन्छ कन्स्ट्यान्ट यसको एक्टिभ मास हुन्छ के कन्स्ट्यान्ट र त्यो कन्स्ट्यान्ट भ्यालुलाई हामी 1 लिएर आउँछौँ सो यहाँ हेर्नुस् यो KF पनि के हो त एउटा कन्स्ट्यान्ट भ्यालु हो र एक्टिभ मास अफ क्याल्सियम कार्बोनेट पनि के हो त कन्स्ट्यान्ट भइदियो सो दुईटा कन्स्ट्यान्ट मिलेर एउटा अर्को कन्स्ट्यान्ट बनाउनुस् मानौँ मैले KF ड्यास लेखेँ सो यो पनि कन्स्ट्यान्ट भयो यो जुन नेक्स्ट कन्स्ट्यान्ट आउँछ यसलाई चाहिँ मोडिफाइड कन्स्ट्यान्ट बन्न सक्छौँ मोडिफाइड रेट कन्स्ट्यान्ट फरवर्ड रियाक्सनको लागि त्यही अनुसार यदि ब्याकवर्ड रियाक्सन यदि लेख्नुहुन्छ RB सो यसको लागि पनि कन्स्ट्यान्ट के हुन्छ ब्याकवर्ड रियाक्सनको कन्स्ट्यान्ट KB र ब्याकवर्ड रियाक्सनको लागि यो राइट ह्यान्ड साइडमा जति पनि छ क्याल्सियम कार्बोनेट र कार्बन डाइअक्साइड यो चाहिँ रियाक्टेन्टको रूपमा युज हुन्छ सो क्याल्सियम अक्साइड CaO यो पनि सोलिड स्टेटमा दिएको छ र अर्को भनेको हाम्रो कार्बन डाइअक्साइड यो चाहिँ ग्यासियस स्टेटमा दिएको छ सो जुन चाहिँ सोलिड स्टेटमा दिएको छ यसको चाहिँ एक्टिभ मास 1 हुने भयो सो यहाँ हामी लेख्दाखेरि यो पनि कन्स्ट्यान्ट यो 1 पनि कन्स्ट्यान्ट सो एउटा मिलेर एउटा नयाँ कन्स्ट्यान्ट KB ड्यास र यति बेला चाहिँ हामी कार्बन डाइअक्साइडको मात्रै लेख्छौँ कि मोलार कन्सन्ट्रेसन ग्यासियस फेजमा छ सो कार्बन डाइअक्साइडको यहाँ हामी एक्टिभ मास मोलर कन्सन्ट्रेसन टर्ममा पनि लेख्न सक्छौँ अथवा पार्शियल प्रेसरको टर्ममा पनि लेख्न सक्छौँ सो न्युमेरिकल पर्पज अफ भ्यू यदि प्योर सोलिड र प्योर लिक्विडको यदि इन्भल्भमेन्ट छ भने त्यति बेला चाहिँ हामी एक्टिभ मास 1 लिएर काम गर्छौँ सो कन्स्ट्यान्ट भ्यालु त कन्स्ट्यान्ट तर कति कन्स्ट्यान्ट त्यसलाई 1 मानेर काम गर्ने सो यो एक्टिभ मास सम्बन्धी केही कुराहरू थियो र अर्को कुरा चाहिँ के छ भने यदि कुनै पनि रियाक्सनमा सल्भेन्ट यदि एक्सेसमा युज भएको छ भने कुनै पनि रियाक्सनमा सल्भेन्ट यदि एक्सेसमा युज भएको छ भने त्यसलाई चाहिँ हामी कन्स्ट्यान्ट मान्छौँ र त्यो सल्भेन्टको एक्टिभ मास पनि हामी 1 लिएर काम गर्छौँ रेट अफ रियाक्सनको एक्सप्रेसनमा सो एक्टिभ मास अफ सल्भेन्ट इन एक्सेस जुन सल्भेन्ट एक्सेसमा छ त्यसको एक्टिभ मास चाहिँ हामी 1 लिन्छौँ सल्भेन्टको एक्टिभ मास चाहिँ 1 लिन्छौँ यो एकदमै इम्पोर्टेन्ट प्रोपर्टी किताबमा पाउँदैनौँ किताबमा लेखा हुँदैन सो एक्टिभ मास अफ सल्भेन्ट इन एक्सेस
म एकदमै अब एउटा कुरा भन त हजुरहरूलाई डिटेलमा पढ्न मन लाग्छ कि हैन यो सरफेसली पढिहाले पास भइहाले काम सिद्धियो त्यस्तो हो कि केही कुराहरू बुझ्न मन लाग्छ बुझ्न मन लाग्छ सर गर्न मन लाग्छ सो केमिस्ट्रीबाट बुझेर पढ्दा राम्रो हुन्छ हो केमिस्ट्रीबाट डराउने को हुनुहुन्छ यहाँ केमिस्ट्री एकदमै झ्याउ लाग्ने एकदमै गाह्रो लाग्ने बुझ्दैन बुझ्ने त्यस्तो कोही हुनुहुन्छ केमिस्ट्रीबाट डराउने जस कोही पनि हुनुहुन्न जो सबैलाई केही न केही आउँछ ल ठिक छ डराउनु पर्दैन मेरो बानी हो म जति नेसेसरी छ त्यति चाहिँ भन्छु त्यति चाहिँ एक्सप्लेन गर्छु र केही कुराहरू हायर लेभलबाट आइरा हुन्छ त्यसलाई चाहिँ बुझ्न अहिले टाइम वेस्ट नगर्नुहोस् केही कुराहरूलाई चाहिँ घोक्नु पर्छ भने म घोक्न भन्छु र केही कुराहरू बुझ्नु पर्छ भने त्यो म बुझाउन कोसिस गर्छु ल ठिक छ एक्टिभ मास अफ सल्भेन्ट यदि सल्भेन्ट एक्सेसमा छ भने एक्टिभ मास अफ सल्भेन्ट इन एक्सेस इज also constant and hence taken as 1 in the expression of rate of reaction and taken as 1 in the expression of rate of reaction फरवर्ड पनि हुन सक्छ ब्याकवर्ड पनि हुन सक्छ अब जस्तै यसको एक्जाम्पल हेर्ने हो भने कुन बेला चाहिँ हामी 1 लिन्छौँ हामी कुन बेला चाहिँ हामी 1 लिदैनौँ यस्तो यदि केसेस छ भने यसको एक्जाम्पल छ एउटा पार्टिकुलर एक्जाम्पल छ यही एक्जाम्पल हुन्छ म्याक्सिमम बुकमा CH3 COO C2H5 यो मैले एक्वस मिडियममा लिए र यहाँ चाहिँ मैले वाटर लिए यो चाहिँ लिक्विड स्टेटमा छ तर कन्डिसन चाहिँ क्वेसनमा के भने हुन्छ भने यो वाटर यहाँ सल्भेन्टको रूपमा यो क्वेसनमै भने हुन्छ आतिनु पर्दैन यो वाटर सल्भेन्टको रूपमा युज भएको छ र यो वाटरको एमाउन्ट छ एक्सेस एमाउन्टमा छ यो यसको मतलब यो जुन छ अगाडिको CH3 COO C2H5 यो चाहिँ लिमिटिङ रिएजेन्ट हो यो चाँडै सिद्धिन्छ अब इक्विलिब्रियम रिएक्सन भइसकेपछि यसको जो चाँडै सिद्धिनु भन्दा यसको कन्सन्ट्रेसन चाहिँ वाटर भन्दा कमै हुन्छ भन्न खोज्छ अब यो रिएक्सन गरेर CH3 COOH एसिटिक एसिड प्लस इथानोल C2H5OH बनाउँछ सो यो रिएक्सन दिनुको मेरो मेन चाहिँ उद्देश्य के हो भने यहाँ चाहिँ वाटर हेर्नुस् त सल्भेन्टको रूपमा युज भएको छ यसको एक्टिभ मास मोलर कन्सन्ट्रेसन नलिनु वाटरको मोलर कन्सन्ट्रेसन हुन्छ 55.5 मोलर यो चाहिँ नलिनु अब यसको रेट एक्सप्रेसन यदि RF लेख्नु पर्यो भने हामी कन्स्टेन्ट लाउँछौँ र CH3 COO C2H5 को मात्रै लिन्छौँ यहाँ वाटरको लिनुस् तर यहाँ वाटर सल्भेन्टको रूपमा काम गरेछ त्यसैले यहाँ 1 भइदिन्छ के यो चाहिँ मैले भन्न खोजे हो सल्भेन्टको रूपमा काम भएको छ यहाँ चाहिँ 1 भइदिन्छ तर यदि वाटर रिएक्टेन्ट साइडमा प्रेजेन्ट नभएर यदि प्रोडक्ट साइडमा वाटर प्रेजेन्ट छ भने यदि वाटर सल्भेन्टको रूपमा काम गरे छैन भने त्यति बेला चाहिँ त्यसको एक्टिभ मास लिनु पर्यो जस्तै यो रिएक्सन हेर्नुस् CH3 COOH यो लिक्विड स्टेटमा छ C2H5OH यो पनि लिक्विड स्टेटमा छ र यो रिएक्सन गरेर यो प्रोडक्ट बन्यो रे जस्तै CH3 COO C2H5 त्यही अगाडिकै रिएक्सन हो र H2O माथिकै रिएक्सन हो मैले के गरे त यो बेला प्रोडक्ट साइडमा जुन थियो त्यसलाई युज गरेर रिएक्टेन्ट बनाउँदैछु अब रिएक्टेन्टमा त हेर्नुस् त यहाँ वाटर फर्म भयो यो त प्रोडक्ट साइडतिर छ त्यसैले यो सल्भेन्टको रूपमा यहाँ काम गरेन नट अ सल्भेन्ट लेफ्ट ह्यान्ड साइडतिर भयो भने मात्रै बुझ्नुस् कि यो सल्भेन्टको रूपमा काम गरिरहेछ सो यस्तो खालको रिएक्सनमा यदि केही भनेको छैन भने वाटरलाई सल्भेन्ट नलिनुस् र यति बेला यदि ब्याकवर्ड रिएक्सनको रेट लेख्नु पर्यो भने हामी रिएक्टेन्टको रूपमा CH3 COO C2H5 र वाटरलाई नै लिन्छौँ सो रेट अफ ब्याकवर्ड रिएक्सन RB इक्वल्स टु कन्स्टेन्ट राख्नुस् यो ब्याकवर्ड रिएक्सनको कन्स्टेन्ट KB माथि मैले गरिसके अब यति बेला चाहिँ यो दुईटै लिनु पर्यो दुईटैको एक्टिभ मास लिनु पर्यो वाटरको पनि लिनु पर्यो यति बेला वाटरको 1 लिन पाइदैन यति बेला चाहिँ KB टाइम्स CH3 COO C2H5 को एक्टिभ मास लिनुस् र यहाँ वाटर जुन लिक्विड अवस्थामा छ यसको पनि एक्टिभ मास लिनुस् र वाटरको याद गर्नुस् यो भ्यालु 55.5 मोलार हुन्छ यो केसमा एक्टिभ मास चाहिँ 55.5 मोलार हुन्छ ल ठीक छ यति कुरा बुझ्नु भयो
यो टिप्दै हुनुहुन्छ कि नाइ नोट? यो चाहिँ नोट चाहिँ टिप्दै जानुहोस् है, पछि रेकर्डेड भिडियो पाउँछु अथवा पछि नै बनाउँछु भनेर त्यति टाइम चाहिँ हुँदैन। अहिले हामीसँग टाइम पनि छ, त्यसैले यो क्लासमा बसेको बेला यो नोटहरू पनि टिप्नुहोस्। पछि म स्लाइडबाट कपी गर्छु अथवा आइ नै हाल्छ ग्रुपमा अथवा भिडियो पाइ नै हाल्छु, त्यसरी चाहिँ नबस्नु, टाइम चाहिँ जान्छ। ओके, हेलो हेलो सर ओके सर ओके ठीक छ सर। ल अब चाहिँ हामी ल अफ केमिकल इक्विलिब्रियमतिर जान्छौँ। ल अफ केमिकल इक्विलिब्रियम चारैतिर क्लासै भइरहेछ, त्यसैले आवाजहरू अलिकति ब्याकग्राउन्डमा आइरह होला हैन त? आवाजहरू आइरहेछ ब्याकग्राउन्डमा, यताउता भएको चारैतिर क्लासै भइरहेछ। कुनै ठाउँमा सिम्याटको, कुनै ठाउँमा आइओई को, कुनै ठाउँमा यताउता। ल अफ केमिकल इक्विलिब्रियमको ल चाहिँ के हो त? हुन त मैले यो अगाडि नै गराइसकेँ, तर कुनै पनि रियाक्सन्स केमिकल अथवा इक्विलिब्रियममा आइसकेपछि ल अफ केमिकल इक्विलिब्रियमले के भन्छ भने एट इक्विलिब्रियम, सो रिभर्सिबल रियाक्सनले जब इक्विलिब्रियम एटेन गर्छ, रेट अफ फरवर्ड रियाक्सन आरएफ इज इक्वल्स टु रेट अफ ब्याकवर्ड रियाक्सन आरबी। यो हुन्छ रेट अफ फरवर्ड रियाक्सन इक्वल्स टु रेट अफ ब्याकवर्ड रियाक्सन। मानौँ मैले एउटा रियाक्सन लिए, हाइपोथेटिकल रियाक्सन, सानो ए सानो बी, हैन सानो ए ठुलो ए, सानो बी ठुलो बी, अनि यो बाइ डिरेक्सनल रियाक्सन हो। यसले दिन्छ सानो सी ठुलो सी, सानो डी ठुलो डी। यो रिप्रेजेन्ट गर्ने तरिका हो, विद्यार्थीलाई सिम्पल वेमा कुरो चाहिँ के भन्न खोजे हो त्यो प्रेजेन्ट गर्ने तरिका हो। अरू रियाक्सन पनि लिन सकिन्छ, सेम वेमा बिहेभ गर्छ, सो केही पनि हैन। सो यो रियाक्सनको रेट अफ फरवर्ड रियाक्सन लेख्नु पर्यो भने, फरवर्ड रियाक्सनको कन्स्टेन्ट, ए को एक्टिभ मास अनि यसको स्टोइचियोमेट्रिक कोएफिसिएन्टको पावर, बी को एक्टिभ मास यसको स्टोइचियोमेट्रिक कोएफिसिएन्टको पावर, यो लेख्न सकिन्छ। त्यही अनुसार रेट अफ ब्याकवर्ड रियाक्सन लेख्यो भने केएफ हुन्छ त्यहाँ स्लाइडमा। हजुर, भेरी गुड, केएफ र यहाँ केबी, र यहाँ चाहिँ हामी के लिन सक्छौँ, सी को कन्सन्ट्रेसन को माथि पावर सी र डी को एक्टिभ मास को पावर डी, यो हामी दुईटा लिन सक्छौँ। सो इक्विलिब्रियममा के हुन्छ, एट इक्विलिब्रियम रेट अफ फरवर्ड रियाक्सन, यो आरएफ इक्वल भइदिन्छ आरबी सँग, दुईटैको रेट बराबर हुन्छ। सो यसलाई इक्वेट गर्नुस्, सो केएफ ए को पावर ए, त्यही अनुसार बी को पावर बी इक्वल्स टु केबी, सी को पावर सी र डी को पावर डी हामी लेख्न सक्छौँ। अब हामी इक्विलिब्रियममा यो कार्यक्रम गर्दैछौँ भने यो इक्यू पनि सबस्क्रिप्टमा लेख्न सक्नुहुन्छ, आवश्यकता त छैन, तर इक्विलिब्रियममा यो काम हामी गर्दैछौँ, सो सबस्क्रिप्टमा इक्विलिब्रियम लेखेँ। मेन कुरो यहाँ आउँछ, यो केएफ बाई यो केबीलाई म डिभाइड गर्दाखेरि यहाँ लेख्न सक्छु सी को माथि सी, डी को एक्टिभ मास को माथि डी, सानो डी हो यो, बुझ्नुस् मिलाएर, स्टोइचियोमेट्रिक कोएफिसिएन्टको पावर दिएको यो ल अफ मास एक्सनबाट आइरहेछ, जुन चाहिँ गुल्डबर्ग र वागेले दिनुभएको थियो। सो एक्टिभ मास अफ ए को पावर सानो ए, एक्टिभ मास अफ बी को पावर सानो बी, यो मैले लेखेँ। र रेट अफ फरवर्ड रियाक्सन को कन्स्टेन्ट केएफ र रेट अफ ब्याकवर्ड रियाक्सन को कन्स्टेन्ट केबी को जुन यो रेसियो छ, यो रेसियोको नाम अर्को एउटा कन्स्टेन्ट हुन्छ, यसलाई हामी केइक्यू भन्छौँ। यो चाहिँ हाम्रो इक्विलिब्रियम कन्स्टेन्ट हो। सो यो दुईटाको रेसियोको ठाउँमा हामी लेख्न सक्छौँ केइक्यू। सो केइक्यू भनेको, अब यो एक्सप्रेसन याद गर्नुहोस् अहिलेदेखि दिमागमा। सो हामीले जेनरली केइक्यू नै निकाल्नु पर्ने हुन्छ, इक्विलिब्रियम कन्स्टेन्ट हो यो। सो क्यापिटल ए को माथि ए अनि एक्टिभ मास अफ बी को माथि सानो बी, यो जुन एक्सप्रेसन छ, यो एक्सप्रेसनमा जुन यो केइक्यू जुन छ, यो केइक्यू, यसको नाम चाहिँ के हो त, इक्विलिब्रियम कन्स्टेन्ट। यसको नाम हो इक्विलिब्रियम कन्स्टेन्ट, लेख्न सक्नुहुन्छ। अब जुन यो इक्विलिब्रियम कन्स्टेन्ट छ, यसको बारेमा पनि नोट लेख्नुस्, कुनमा डिपेन्ड गर्छ, कुनमा डिपेन्ड गर्दैन।
सो यो KEQ जुन छ इक्विलिब्रियम कन्स्टेन्ट यो चाहिँ डज नट डिपेन्ड अन यो केमा डिपेन्ड गर्दैन एउटा कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन अथवा पार्शियल प्रेसर नि लेख्न सक्नुहुन्छ यसमा पनि डिपेन्ड गर्दैन अर्को के हो प्रेजेन्स अफ क्याटालिस्टमा पनि डिपेन्ड गर्दैन र इनर्ट ग्यासेसहरुको यदि प्रेजेन्स छ भने त्यसमा पनि डिपेन्ड गर्दैन प्रेजेन्स अफ इनर्ट ग्यास र यो इक्विलिब्रियम कन्स्टेन्टमा र अघि KF र KB मा के फरक छ त KF र KB मा अलिकति कुरा चाहिँ अलिकति फरक छ KF र KB चाहिँ क्याटालिस्टमा पनि डिपेन्ड गर्थ्यो र टेम्परेचरमा पनि डिपेन्ड गर्थ्यो हैन तर यो इक्विलिब्रियम कन्स्टेन्ट चाहिँ क्याटालिस्टमा डिपेन्ड गर्दैन तर यो चाहिँ टेम्परेचरमा डिपेन्ड गर्छ सो KEQ जुन छ डिपेन्ड्स अन टेम्परेचर सो यही टेम्परेचरमा जुन डिपेन्डेन्स हुन्छ यसकै मैले ग्राफहरु यो भन्दा अगाडिको भिडियोमा मैले डिराइभ गरेको थिए कसरी ग्राफमा डिपेन्ड गर्छ त्यो भिडियो रिकर्डेड नभएर पनि मैले त्यो एकचोटी फेरि भन्नुपर्ने हुन्छ आवाज त्यसमा रेकर्ड भएन सो टेम्परेचरमा डिपेन्ड गर्छ यो चाहिँ याद गर्नुस् अब यो जुन इक्विलिब्रियम कन्स्टेन्ट छ यो दुई किसिमको हुन्छ कुनै बेला यसको नाम हुन्छ KC कुनै बेला यसको नाम हुन्छ KP इक्विलिब्रियम कन्स्टेन्टकै दुईटा टाइप हुन्छ कुनै बेला KC कुनै बेला KP सो टाइप्स अफ इक्विलिब्रियम कन्स्टेन्ट सो जुन इक्विलिब्रियम कन्स्टेन्ट छ हाम्रो KEQ यसको दुईटा टाइप छ कुनै बेला यो भइदिन्छ KC कुनै बेला भइदिन्छ यो KP कुनै बेला भइदिन्छ यो KC र कुनै बेला भइदिन्छ यो KP सो कुन बेला हुन्छ KC र कुन बेला हुन्छ KP त्यो पनि हामी बुझिहाल्नु कुन बेला हुन्छ KC र कुन बेला हुन्छ KP सो KC कुन बेला हुन्छ यहाँ म लेखिदिन्छु KC कुन बेला हुन्छ जब हामी एक्टिभ मासलाई मोलर कन्सन्ट्रेसनमा एक्सप्रेस गर्छौं जुन हाम्रो स्पेसिसहरु इन्भल्भ छ रिएक्सनमा त्यो स्पेसिसहरुको यदि एक्टिभ मास हामी मोलर कन्सन्ट्रेसनमा लिएको छौं मोलारिटीको टर्म्समा लिएको छौं मोल्स पर लिटरको टर्म्समा लिएको छौं भने त्यति बेला चाहिँ इक्विलिब्रियम कन्स्टेन्ट KC को रूपमा आउँछ सो when active masses are taken as molar concentration र कस्तो खालको केमिकल स्पेसिस अथवा कस्तो खालको रिएक्टेन्ट्स को लागि हामी यो लिन्छौं सो यो चाहिँ हामी सोलुसन फेजमा अथवा ग्यासियस फेजमा हुने रिएक्सन्सहरुको लागि हामी KC चाहिँ भ्यालिड हुन्छ KC चाहिँ डिफाइन्ड हुन्छ सो KC यो अब्जेक्टिभमा सोध्न सक्छ है कस्तो रिएक्सनको लागि KC डिफाइन्ड हुन्छ सो ग्यासियस रिएक्सन अथवा सोलुसन फेजमा अकर हुने रिएक्सनहरुको लागि भ्यालिड हुन्छ सो KC इज डिफाइन्ड फर gaseous reaction जुन रिएक्सन gaseous फेजमा भइराछ as well as reactions occurring in solution phase as well as reactions occurring in solution phase यति चाहिँ याद गर्नुस् र KP कुन बेला लागि भ्यालिड हुन्छ जब रिएक्सन ग्यासियस फेजमा मात्रै अकर हुन्छ सो KP भ्यालिड हुनको लागि रिएक्सन ग्यासियस फेजमा मात्रै हुनु पर्यो सो ग्यासियस रिएक्सनको लागि मात्रै हामी KP लेख्छौं सो KP कस्तो खालको रिएक्सनको लागि लेखिन्छ क्यान बी रिटन फर अ ग्यासियस रिएक्सन जसमा प्योर सोलिड अथवा प्योर लिक्विड हुन पनि सक्छ नहुन पनि सक्छ त्यसले फरक पर्दैन प्योर सोलिड होस् प्योर लिक्विड होस् त्यसले फरक पर्दैन तर ग्यासियस रिएक्सनको लागि हामी KP लेख्छौं यो चाहिँ दिमागमा राख्नुस् ओन्ली फर ग्यासियस रिएक्सन तर KC चाहिँ ग्यासियस एज वेल एज सोलुसन फेजमा हुने रिएक्सनको लागि दुईटैको लागि लेखिन्छ KC तर KP चाहिँ मात्रै ग्यासियस रिएक्सनको लागि लेखिन्छ
So can be written for gaseous reaction. Gaseous reaction लागि लेखिन्छ। अब फेरि त्यो केसी र केपी यदि लेख्नु पर्यो भने भेरी सिम्पल। अब यहाँबाट हेर्नुस् त यो इक्विलिब्रियम कन्स्ट्यान्टकै यो दुईटा फर्म हो केसी र केपी र इक्विलिब्रियम कन्स्ट्यान्ट हामी कसरी लेखेका छौं यहाँबाट अलिकति एनालाइसिस गर्नुस् त। सी र डी के हो प्रोडक्ट हो। सो प्रोडक्टको कन्सन्ट्रेसन अथवा एक्टिभ मास त्यसको माथि चाहिँ त्यसको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट त्यसलाई चाहिँ मैले डिभाइड गरे रियाक्टेन्टको केसँग त रियाक्टेन्टको कन्सन्ट्रेसनको एक्टिभ माससँग र त्यसको माथि चाहिँ स्टोइचियोमेट्रिक कोएफिसिएन्ट। यसरी चाहिँ हामी केसी अथवा केपी लेख्छौं। केपी लेख्ने बेलामा यो मोलर कन्सन्ट्रेसन ठाउँमा हामी पार्शियल प्रेसर लेख्छौं। केसी लेख्ने बेलामा हामी मोलर कन्सन्ट्रेसन नै लेख्छौं। सो के इक्विभ्यालेन्ट यसरी लेखिन्छ यो चाहिँ दिमागमा राख्नुस्। अब एक दुईटा एक्जाम्पल गराउँछु बुझ्नुहुन्छ। जस्तै अब यो रियाक्सनको लागि म लेख्दै छु। यहाँ एउटा रियाक्सन लिए फर एक्जाम्पल त्यही मेरो फेभरेट अमोनिया वाला। सो नाइट्रोजन प्लस 3 वटा हाइड्रोजन ग्यासियस फेजमा रियाक्सन्स गर्दाखेरि हेबर्ट्स प्रोसेस हो यो फेमस हो यो। 2टा अमोनियाको मोलिक्युल दिन्छ। अब मानौं यो ग्यासियस फेजमा छ सबै। अब यसको लागि म केसी डिफाइन गर्छु। मैले केसी डिफाइन गरे के लेख्नु पर्यो त पहिला चाहिँ प्रोडक्ट साइडमा जुन छ त्यसको मोलर कन्सन्ट्रेसन। सो अमोनियाको मोलर कन्सन्ट्रेसन NH3 अनि यसको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट 2 छ। सो 2 ले माथि पावर लगाइदिनुस्। रियाक्टेन्टमा कुन छ नाइट्रोजन छ। सो नाइट्रोजनको मोलर कन्सन्ट्रेसन स्टोइचियोमेट्रिक कोएफिसिएन्ट 1 छ। माथि पावरमा 1 लेख्नुस् नलेख्नुस् केही फरक पर्दैन इन्टु हाइड्रोजनको एक्टिभ मास। हाइड्रोजनको H2 हामी लेख्न सक्छौं। हाइड्रोजनको एक्टिभ मास H2 भयो र यसको पावर कति छ अगाडि 3। सो यो जुन एक्सप्रेसन छ हाम्रो यो चाहिँ केसी को एक्सप्रेसन भयो इन टर्म्स अफ मोलर कन्सन्ट्रेसन। जुन रियाक्टेन्ट अथवा जुन स्पेसिसहरु इन्भल्भ भएको छन् त्यसको चाहिँ हामी मोलर कन्सन्ट्रेसन लेखेको छौं अथवा एक्टिभ मास हामी लेखेको छौं एक्टिभ मास। ठीक छ। अब यही अनुसार अब यही रियाक्सनको लागि अब ग्यासियस फेजमा छ। सो केपी को टर्ममा पनि लेख्न सक्छौं। यदि केपी लेख्न चाहनुहुन्छ भने अब यही रियाक्सनको लागि म यहाँ केपी लेख्दै छु। सो केपी लेख्ने बेलामा एक्टिभ मास लिनु परेन कि त्यसको के लिनु पर्यो पार्शियल प्रेसर लिनु पर्यो। सो पार्शियल प्रेसर अफ अमोनिया NH3 माथि जान्छ पावर 2 अपन पार्शियल प्रेसर अफ नाइट्रोजन N2 इन्टु पार्शियल प्रेसर अफ हाइड्रोजन माथि जान्छ पावर 3। यो चाहिँ पार्शियल प्रेसरको टर्ममा मैले लेखेँ। ठीक छ यतिसम्म बुझ्नुभयो ल। अब चाहिँ यस सर। अब चाहिँ हामी इक्विलिब्रियम कन्स्ट्यान्टको युनिट सिक्छौं। अब इक्विलिब्रियम कन्स्ट्यान्टको युनिटहरु फरक हुन सक्छ। आज चाहिँ हामी यति नै पढाउँछौं। युनिटसम्म झिकेर म छोड्छु। त्यसपछि एउटा क्लास अझै लाग्छ। त्यसपछि चाहिँ म आफ्नो रफ्तार चाहिँ समात्छु ल। ठिकै छ कुराहरु धेरै छ यसमा। इम्पोर्टेन्ट पनि छ यो च्याप्टर र इजी पनि छ। केमिकल इक्विलिब्रियम र यसकै लगायत म आयोनिक इक्विलिब्रियम पढाउँछु र त्यसमा सोधेको क्वेशन्सहरु सबै गराउँछु। त्यसपछि म पेरियोडिक टेबल अथवा अरु एटोमिक स्ट्रक्चर कि त केमिकल बन्डिङ तिर जान सक्छु। सो त्यो अलिक ठुलठुलो च्याप्टरहरु छ त्यसलाई चाहिँ हामी एकदमै कन्सेप्चुअली यसरी पढ्नु पर्यो कि पछि तपाईहरुले अरूलाई नि पढाउन सक्नु पर्यो। सो कुनै विषयवस्तुहरु पढ्नुहुन्छ भने करले नपढ्नुस् एकदमै मनले पढ्नुस्। सबै काम छोडेर त्यसमै चाहिँ फोकस गरेर पढ्नुस् ज्ञान लिनुस्। वास्तवमा केमिस्ट्री एकदमै इन्ट्रेस्टिङ छ। मलाई पनि केही आउँदैन। मलाई जे आउँछ अलिअलि आउँछ त्यही शेयर गर्छु म। मलाई नि केही आउँदैन केमिस्ट्रीमा। मलाई नि जान्न मन छ। म पनि पढ्दै छु सिक्दै छु। तपाईहरु पनि पढ्न चाहिँ कहिले नछोड्नुस्। म जति पढाउँछु त्यो त पढ्नु नै पर्यो र आफ्नो रेफरेन्सहरु नोट्सहरु पनि हेर्नुस्। हामी पनि पठाउँछौं नोट्सहरु। गिभ मी सम टाइम 1-2 डेज हामी म्यानेज गरेर दिन्छौं। सर पनि आइसक्नुभयो अब चाहिँ इजिली म्यानेज हुन्छ। सो युनिट अफ इक्विलिब्रियम कन्स्ट्यान्ट युनिट अफ इक्विलिब्रियम कन्स्ट्यान्ट। सो यसको युनिट लेख्ने बेलामा चाहिँ एउटा चाहिँ के दिमागमा राख्नु भने केसी को युनिट जुन हुन्छ केसी को जेनरल युनिट म लेख्दै छु। जेनरल युनिट केसी को युनिट हुन्छ मोल पर लिटर अनि यसको पावर हुन्छ डेल्टा एनजी। केसी को जेनरल युनिट हो यो। जेनरली यो चाहिँ हामी लेख्छौं। अब डेल्टा एनजी के हो अहिले म बताउँछु। अब केपी को जुन युनिट लेखिन्छ केपी को युनिट लेखिन्छ एटीएम र यसको पावर पनि लेखिन्छ डेल्टा एनजी।
एटीएम अथवा डेल्टा एनजी अथवा यसको युनिट कहिलेकाहीँ पास्कलमा पनि लेखिन्छ किनकि पार्शियल प्रेसर भएको कारणले गर्दाखेरि पास्कलमा अनि माथि पनि युनिट के लिनु पर्यो डेल्टा एनजी। अब डेल्टा एनजी भनेको के हो अहिले म यसपछि त्यो एक्सप्रेसनमा यो रिलेसन जब म केसी र केपी को रिलेसन निकाल्न थाल्छु त्यति बेला एउटा रिलेसन आउँछ के हाम्रो त्यो सायद नेक्स्ट क्लासमा हुन्छ होला केपी र केसी को रिलेसन निकाल्ने यो रिलेसन आउँछ केपी इक्वल्स टु केसी टाइम्स आरटी को पावर डेल्टा एनजी यो हो यहाँबाट चाहिँ डेल्टा एनजी आइरहेछ। अब यो एक्सप्रेसन्स म नेक्स्ट क्लासमा झिक्छु तर यो डेल्टा एनजी भनेको के हो सर्टमा अहिले एकछिन बुझिहाल्नुहोस् अनि आफै बुझ्नुहुन्छ। मैले माने एउटा रियाक्सन लिएँ रे त्यही मेरो फ्रेम अफ नाइट्रोजन ग्यासियस स्टेटमा 3 वटा हाइड्रोजनसँग रियाक्सन गर्यो ग्यासियस स्टेटमा र 2टा अमोनियाको मोलिक्युल निस्क्यो ग्यासियस स्टेटमा। सो यहाँ डेल्टा एनजी जुन छ डेल्टा एनजी यो भनेको के हो त कतिवटा ग्यासियस प्रोडक्ट छ ग्यासियस प्रोडक्टको मोलिक्युल कतिवटा छ त्यहाँबाट चाहिँ ग्यासियस रियाक्टेन्टको मोलिक्युललाई घटाउनु पर्यो। सो ग्यासियस प्रोडक्ट 2टा छ 2टा NH3 छ सो डेल्टा एनजी भनेको 2 माइनस अब ग्यासियस रियाक्टेन्टको मोलिक्युलहरू कतिवटा नाइट्रोजन एउटा मात्रै हाइड्रोजन कतिवटा 3 वटा छ स्टोइचियोमेट्रिकलाई जोड्ने हो यसको अगाडि केही छैन भने 1 सो 1 + 3 लाई जोडे यसलाई चाहिँ घटाउनु पर्यो प्रोडक्टतिरबाट यो चाहिँ डेल्टा एनजी को मिनिङ हो। यसको एक्सप्रेसन जब म यो रिलेसन्स पढाउँछु त्यति बेला चाहिँ अझै क्लियरली बुझ्नुहुन्छ अहिलेको लागि चाहिँ यति बुझ्नुहोस्। सो कति भयो त 2 - 4 भयो सो -2 भयो। सो यो रियाक्सनको लागि यो पार्टिकुलर रियाक्सनको लागि डिफ्रेन्ट रियाक्सनमा डेल्टा एनजी को भ्यालु फरक आउन सक्छ। सो केसी र केपी को युनिट पनि फरक आउँछ तर यो रियाक्सनको लागि यदि केसी को युनिट लेख्नु पर्यो भने कहिलेकाहीँ केसी को युनिटमा पनि झोक्याउन सकिन्छ है क्वेशन यो एक्जामिनरको माइन्डसँग हामीले प्ले गर्नु भएन उनले जे नि सोधिन सक्छ। सो सबै कुरा पढ्नु पर्यो। अब यो रियाक्सनको लागि अब एउटा रियाक्सन दिन्छ कुनै अब रियाक्सन्स त लाखौं छ करोडौं छ कुनै एउटा रियाक्सन दिन्छ ल भन्छ भन्नुस् यो रियाक्सनको लागि केसी र केपी को भ्यालु मतलब युनिट के हो युनिटमा झुक्याउन सकिन्छ। सो जनरल युनिट लेख्नुस् मोल पर लिटर लेखे अनि यसको पावर हुन्छ डेल्टा एनजी। सो यो रियाक्सनमा डेल्टा एनजी आएको छ -2 सो मोल पर लिटर को पावर के भयो त -2 यसलाई जब ब्रेक गर्नुहुन्छ मोल को पावर भयो -2 र अपन लिटर को पावर भयो पनि कति -2। अब लिटर जब माथि जान्छ मोल को पावर हुन्छ -2 लिटर माथि जाँदा हुन्छ लिटर स्क्वायर यसरी यसको युनिट लेख्न सक्नुहुन्छ यसरी यसको युनिट अथवा अप्सनमा के छ त्यो अनुसार म्याच गरेर लेख्न सक्नुहुन्छ। मेन युनिट चाहिँ यो याद गर्नुस् मोल पर लिटर को पावर -2 अब अप्सनमा कसरी मिलाएर दिएको छ त्यो अनुसार मिलाएर टिक लाउनुस्। अब यही रियाक्सनको लागि यदि केपी को युनिट लेख्नु पर्यो भने केपी सर त्यो 2 हजुर छ नि माथि त्यो चाहिँ उता प्रोडक्ट यो 2 जुन छ यो प्रोडक्टतिर कतिवटा मोलिक्युल छ यो 2 चाहिँ यो 2 हो प्रोडक्टतिर कतिवटा मोलिक्युल छ त्यहाँबाट चाहिँ रियाक्टेन्ट साइडको मोलिक्युललाई जोडेर घटाउने रियाक्टेन्टतिर 1 र 3 भयो र 1 र 3 लाई मैले जोडेर 2 बाट घटाए बुझ्नुभयो। यो डेल्टा एनजी को डेफिनेसन हो जब यो रिलेसन म निकाल्छु यो रिलेसन जब म सायद नेक्स्ट च्याप्टरमा होला केपी इक्वल्स टु केसी टाइम्स आरटी को पावर डेल्टा एनजी यो एक्सप्रेसन निकाल्ने बेलामा म डेल्टा एनजी माथि फेरि आउँछु एकचोटि। सो डेल्टा एनजी भनेको के हो भने त कतिवटा ग्यासियस प्रोडक्ट छ मोलिक्युल्स वाइज त्यहाँबाट चाहिँ ग्यासियस रियाक्टेन्टहरूको मोलिक्युलहरूलाई चाहिँ घटाउनु पर्यो अथवा स्टोइचियोमेट्रिक कोएफिसिएन्ट भन्न सक्नुहुन्छ। म लेख्नै दिन्छु यहाँ यसको डेफिनेसन नै लेखिदिन्छु लेख्नुस् यो डेल्टा एनजी जुन हुन्छ यो हुन्छ समेसन अफ यो साइन चाहिँ समेसन हो समेसन अफ स्टोइचियोमेट्रिक कोएफिसिएन्ट summation of stoichiometric coefficient of gaseous product कतिवटा छ gaseous product हुनु पर्यो है यो अरु स्टेटमा छ भने मिलेन माइनस summation of stoichiometric coefficient of gaseous reactants। अब बुझ्नु भयो संस्कृति जी this is the definition of delta NG। ओके म आउँछु यो ठाउँमा फेरि आउँछु यो कुराहरु फेरि गर्छु। सो एटीएम को पावर डेल्टा एनजी
यहाँ भयो एटिएम र डेल्टा एनजी को यो रिएक्सनको लागि भ्यालु आएको छ सो -2 सो यो चाहिँ युनिट भयो त्यो अनुसार रिएक्सन्समा टिक गर्न सक्नुहुन्छ यो चाहिँ डिफरेन्ट युनिट भयो ल ठिकै छ न 10 बज्यो आज चाहिँ हामी यति गरौँ अरु कुराहरु हामी नेक्स्ट भिडियोमा गर्छौं यतिमा कसैलाई कुनै कन्फ्युजन छ भने सोध्नुस् छैन भने यो स्लाइड म ग्रुपमा हाल्दिन्छु अहिले कसैको केही पोर्सन छुट्या छ भने